स्टार्ट गरौँ। अरू माइक्रोफोन चाहिँ अफ गर है, अलि डिस्टर्ब हुन्छ यहाँ, अफ गरेर राख ल है। सो हिजो हामीले कहाँ के पढेको थियौँ भन्दाखेरि च्याप्टर 1 चाहिँ पढेको थियौँ है त। च्याप्टर 1 मा चाहिँ हामीले के डिस्कस गर्यो त्यसको बारेमा म सरसती भनिदिन्छु, अनि त्यो पछि चाहिँ च्याप्टर 2 चाहिँ सुरु गर्ला है। हिजो चाहिँ च्याप्टर फर्स्टमा चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि फर्स्टमा चाहिँ हिस्टोरिकल डेभलपमेन्ट अफ कम्प्युटर्स पढेको थियो है। हिस्टोरिकल डेभलपमेन्ट अफ कम्प्युटर्समा के थियो भन्दाखेरि कम्प्युटरको इतिहासको बारेमा हामीले पढेको थियौँ। द्याट द हिस्ट्री इज डिभाइडेड इन्टु 2 क्याटेगोरी। एउटा चाहिँ के छ भन्दाखेरि एउटा मेकानिकल एरामा डिभाइड गरेको छ र अर्को चाहिँ कुन छ इलेक्ट्रोनिक एरामा चाहिँ डिभाइड गरेको छ है। अनि त्यस्तै गरी कम्प्युटर जेनेरेसन्स हुन्छ। युजली कम्प्युटर जेनेरेसन्समा के हुन्छ भन्दाखेरि तिमीहरूले पढ्दै आएको कुराहरू आउँयो क्या। यो फर्स्ट जेनेरेसन प्रोग्रामिङ, फर्स्ट जेनेरेसन कम्प्युटर भनेको के हो, सेकेन्ड जेनेरेसन कम्प्युटर भनेको के हो, थर्ड जेनेरेसन कम्प्युटर, फोर्थ जेनेरेसन कम्प्युटर, यस्ता कुराहरू आउँछ। जनरली त्यति इम्पोर्टेन्ट चाहिँ छैन है, यो आउँदैन इक्जाममा त्यति प्रायः। तेस्रो चाहिँ हामीले के डिस्कस गरेको थियो भन्दाखेरि कम्प्युटर सिस्टम एन्ड अर्गनाइजेसन भनेर पढेको थियौँ। द्याट होइन, कम्प्युटरमा के हुन्छ भन्दाखेरि दुईवटा पार्टमा डिभाइड गरेको छ कम्प्युटर। एउटा चाहिँ के छ हार्डवेयर छ, अर्को चाहिँ के छ सफ्टवेयर छ है। अब हेलो, माइक्रोफोन अफ गर है, म म्युट गरिदिन्छु एकैछिन ल है, माइक चाहिँ अफ गर है। त्यस्तै गरी हामीले के पढेको थियौँ रुक है, त्यस्तै गरी कम्प्युटर सिस्टम एन्ड अर्गनाइजेसनमा के थियो भन्दाखेरि दुईवटा भागमा डिभाइड गरेको थियो। एउटा चाहिँ के थियो हार्डवेयर थियो, अर्को चाहिँ के थियो सफ्टवेयर थियो है। अनि सफ्टवेयर पनि केमा डिभाइड गरेको थियो भन्दाखेरि एउटा चाहिँ सिस्टम सफ्टवेयरमा डिभाइड गरिएको थियो, अर्को चाहिँ के थियो भन्दाखेरि एप्लिकेसन सफ्टवेयरमा डिभाइड गरिएको थियो है। यसको बारेमा हामीले ब्रिफली डिस्कस गऱ्यौँ। त्यो पछि हामीले के डिस्कस गऱ्यौँ भन्दाखेरि कम्पाइलर भनेको के हो, इन्टरप्रेटर भनेको के हो, त्यो डिस्कस गरेको थियौँ है त। अनि त्यस्तै गरी लास्टमा हामीले के डिस्कस गऱ्यौँ भन्दाखेरि प्रब्लम सल्भिङ युजिङ कम्प्युटर्स। अब कम्प्युटरलाई कुनै पनि एउटा प्रब्लम सल्भ गर्नु छ भने देयर आर स्टेप्स है। कुनै पनि स्टेप्स, प्रब्लम चाहिँ यत्तिकै सल्भ चाहिँ गरिँदैन, त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जनरली सर्टेन स्टेप्सहरू हुन्छ। ती सबै स्टेप्सलाई हामीले फुलफिल गरेर मात्र हामी एउटा प्रब्लमलाई सल्भ गर्न सक्छौँ। अब प्रब्लम चाहिँ प्रब्लममा जुन 7वटा स्टेपहरू थियो त्यो के थिए भन्दाखेरि सुरुमा फर्स्टमा प्रब्लम एनालाइसिस भयो, त्यो पछि के थियो भन्दाखेरि एल्गोरिदमिक डेभलपमेन्ट भयो, त्यो पछि फ्लो चार्टिङ भयो, अनि बल्ल हामीले के गर्थ्यौँ कोडिङ गर्थ्यौँ है। कोडिङ गरिसकेपछि हामीले के गर्थ्यौँ कम्पाइलेसन र एक्जिक्युसन गर्थ्यौँ। ती कम्पाइलेसन र एक्जिक्युसन कम्प्लिट भइसकेपछि डिबगिङ र टेस्टिङ गर्थ्यौँ र लास्ट बट नट द लिस्ट हामीले के गर्थ्यौँ डकुमेन्टेसन गर्थ्यौँ। अब यो च्याप्टर फर्स्टमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट क्वेसन भन्दाखेरि यो 5 नम्बर हो है, प्रब्लम सल्भिङ युजिङ कम्प्युटर। म्याक्सिमम चाहिँ रिपिट क्वेसन सोध्ने भनेको प्रब्लम सल्भिङ युजिङ कम्प्युटर भनेर सोध्छ है। तिमीलाई चाहिँ के हुन्छ राइट डाउन द स्टेप्स वाइल सल्भिङ अ प्रब्लम इन युजिङ कम्प्युटर भनेर सोध्न सक्छ। त्यसमा चाहिँ म्याक्सिमम यो च्याप्टर 1 मा चाहिँ म्याक्सिमम रिपिट हुने क्वेसन भनेको चाहिँ यो 5बाट आउने गर्छ है। अनि दोस्रो चाहिँ सेकेन्ड इम्पोर्टेन्ट भनेको यो कम्प्युटर सिस्टम एन्ड अर्गनाइजेसनबाट आउने गर्छ। जनरली चाहिँ यो हिस्टोरिकल डेभलपमेन्ट अफ कम्प्युटर्स र कम्प्युटर जेनेरेसन चाहिँ त्यति सोधेको छैन है। यो कम्पाइलर अब 3 देखि 3, 4, 5 चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। 1 र 2 चाहिँ पढ्नु भन्दा पनि जनरली जाने राम्रो, तर इक्जाममा चाहिँ अहिलेसम्म चाहिँ त्यति आएको छैन है। 3, 4, 5, यो 3, 4, 5 मा पनि सबैभन्दा इम्पोर्टेन्ट भनेको के छ हाम्रो प्रब्लम सल्भिङ युजिङ कम्प्युटर हो। दोस्रोमा चाहिँ हाम्रो सबैभन्दा इम्पोर्टेन्ट भनेको के हो भन्दाखेरि कम्प्युटर सिस्टम एन्ड अर्गनाइजेसन छ, र लास्टमा चाहिँ के छ भन्दाखेरि कम्प्युटर प्रोग्राम एन्ड प्रोग्रामिङ ल्याङ्ग्वेजबाट केही कुराहरू सोधिरहन्छ। एप्लिकेसन सफ्टवेयर भनेको के हो, सिस्टम सफ्टवेयर भनेको के हो, कम्पाइलर भनेको के हो, इन्टरप्रेटर भनेको के हो, यी कुराहरू पनि सोधिरहन्छ। तर जनरली सबैभन्दा इम्पोर्टेन्ट टपिक भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि प्रब्लम सल्भिङ युजिङ कम्प्युटरबाट चाहिँ म्याक्सिमम चाहिँ सोध्ने भनेको यो 5बाट सोधिरहन्छ है। त्यो सो अब यसलाई चाहिँ सबैभन्दा बढी फोकस गर्नुपर्छ है तिमीहरूले है त। केही कन्फ्युजन छ पहिलो च्याप्टरमा, क्वेसन सोध्दा आउँछ है। छैन है, ल सोध्दा हुन्छ। ल अब च्याप्टर 2 चाहिँ सुरु गरौँ है त, ठिक छ। स्क्रिन आइरहेको छ है? आइरहेको छ दाइ। ल त ल एकैछिन है, ल है। अब यो सुरु गरौँ, च्याप्टर 2 चाहिँ सुरु गरौँ है हामी।
अब च्याप्टर 2 चाहिँ हाम्रो के छ भन्दाखेरि इन्ट्रोडक्सन टु सी छ है। अब यहाँबाट चाहिँ अलि प्रोग्रामिङ कन्सेप्टहरू चाहिँ सुरु हुन्छ है त। अब च्याप्टर 2 मा चाहिँ बेसिकली चाहिँ कति हो 8 नम्बर जति सोधिरहेको हुन्छ। त्यसमा चाहिँ अलि इम्पोर्टेन्ट भनेको के सोध्छ भन्दाखेरि इम्पोर्टेन्स एन्ड एडभान्टेजेस अफ सी भनेर सोध्न सक्छ र बेसिक स्ट्रक्चर अफ सी प्रोग्राम चाहिँ यहाँबाट चाहिँ म्याक्सिमम रिपिट हुने क्वेसन भनेको नै यी दुईटा हो है त। सब फर्स्टमा चाहिँ नम्बर 1 चाहिँ इम्पोर्टेन्स और एडभान्टेजेस अफ सी भनेर सोधिरहेको हुन्छ। अनि दोस्रो चाहिँ के छ भन्दाखेरि बेसिक स्ट्रक्चर अफ सी चाहिँ सोधिरहेको हुन्छ है। जनरली हिस्टोरिकल डेभलपमेन्ट अफ सी चाहिँ त्यति चाहिँ सोधेको छैन। यो 3, 2 र 4 चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हो है। यी दुईटामा पनि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको यो बेसिक स्ट्रक्चर अफ सी चाहिँ सोधिरहेको हुन्छ। अनि दोस्रो नम्बरमा चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ है, एडभान्टेज अफ सी भन्ने छ है त। सुरु गरौँ त। ल है, अब फर्स्टमा चाहिँ के छ भन्दाखेरि हिस्ट्री अफ सी है। अब हामीले के पढिरहेछौँ भन्दाखेरि सी प्रोग्रामिङ ल्याङ्ग्वेज हो है। त्यो पढ्नुभन्दा पहिले त्यसको हिस्ट्रीको बारेमा केही कुराहरू जान्नुपर्छ है त। अब हेर, फर्स्टमा चाहिँ सीको चाहिँ सीको हिस्ट्रीभन्दा अगाडि चाहिँ थुप्रै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू आए है। त्यो सुरुमा तीहरूलाई डिस्कस गरेर हामी सीतिर जान्छौँ है। अब फर्स्टमा चाहिँ के छ भन्दाखेरि 1960s मा के हो भन्दाखेरि देयर वेयर नम्बर अफ प्रोग्रामिङ ल्याङ्ग्वेज के। तर अब ती नम्बर अफ प्रोग्रामिङ ल्याङ्ग्वेजमा सबैभन्दा मोस्ट पपुलर ल्याङ्ग्वेज भनेको के हो भन्दाखेरि 1960s को एरामा चाहिँ सबैभन्दा मोस्ट पपुलर ल्याङ्ग्वेज भनेको के हो भन्दाखेरि फोर्ट्यान हो है त। यो चाहिँ केमा कहिले इन्भेन्ट भएको भन्दाखेरि 1960s मा भएको हो। तर अब यसको चाहिँ मेन अब के को पर्पजको लागि यो प्रोग्रामिङ ल्याङ्ग्वेज बनाएको भन्दाखेरि फर साइन्टिफिक एन्ड इन्जिनियरिङ पर्पजको लागि मात्र बनाएको हो। अब यो कमर्सियल युजको लागि चाहिँ बनाएको थिएन। सो त्यति चाहिँ स्लाइटली त्यति राम्रो चाहिँ चलेन। तर अहिले पनि स्टिल पनि कहीँ युज गरिरहेको हुन्छ है यो फोर्ट्यान चाहिँ। यो साइन्टिफिक र इन्जिनियरिङ पर्पजको लागि चाहिँ युज गरिन्छ है। त्यस्तै गरी दोस्रोमा के छ भन्दाखेरि कोबोल छ है, कोबाल, कमन बिजनेस ओरिएन्टेड ल्याङ्ग्वेज है। अब दोस्रो पपुलर ल्याङ्ग्वेज भनेको के छ भन्दाखेरि यो कोबोल हो र यो कहिले इन्भेन्ट भएको भन्दाखेरि 1959 मा इन्भेन्ट भएको हो। अब यसको मेन अमेजिङ फ्याक्ट के छ भन्दाखेरि 1960s मा बने तापनि यो अहिले पनि 2021 मा पनि स्टिल पपुलर छ क्या यो प्रोग्रामिङ ल्याङ्ग्वेज। तिमीहरूलाई थाहा छ कि थाहा छैन? अब कोबालमा चाहिँ जनरली के हुन्छ भन्दाखेरि यो कमर्सियल पर्पजको लागि युज गरेको हुन्छ। जुन एटिएममा तिमीहरूले जुन ट्रान्ज्याक्सन गरेको हुन्छ, जुन क्रेडिट कार्ड युज गरेर आउँछ, त्यसको बिहाइन्ड द सिन कोडिङ चाहिँ केमा गरेको हुन्छ भन्दाखेरि कोबालमा गरेको हुन्छ। यो जुन बिजनेस ट्रान्ज्याक्सन हामीले गर्छौँ नि डे टु डे बेसिसमा, त्यसको पछाडिको चाहिँ कोडिङ चाहिँ हामी केमा गर्छौँ भन्दाखेरि कोबालमा गर्छौँ। यो स्टिल पपुलर ल्याङ्ग्वेज हो है, अहिले पनि युज गरिन्छ यो धेरै सेक्टरमा है त। बुझिरहेछौ? हजुर हजुर बुझिरहेको छु। ल है, त्यस्तै गरी कोबोल भइसकेपछि अब ड्यू टु स्पेसिफिक पर्पज प्रोग्रामर्स ह्याड टु लर्न इच ल्याङ्ग्वेज टु युज इन डिफ्रेन्ट सेक्टर्स। अब यहाँ मेन प्रब्लम के अराइज हो भन्दाखेरि अब 1960s मा प्रोग्रामिङ ल्याङ्ग्वेजहरू बनाउनु त बनायो, तर त्यो के भयो भन्दाखेरि स्पेसिफिक पर्पजको लागि मात्र युज गर्ने टाइपको बनाइयो। अब कस्तो भन्दाखेरि जनरल पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ बनाएको थिएन। अब फोर्ट्यान चाहिँ के हो भन्दाखेरि साइन्टिफिक र इन्जिनियरिङ पर्सपेक्टिभको लागि बनाएको हो। कोबोल चाहिँ के हो भन्दाखेरि कमर्सियल पर्पजको लागि बनाएको हो। तर जनरल पर्पज यो जनरल पब्लिकले युज गर्ने प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ बनाएको थिएन त्यो टाइमसम्म। त्यस्तै गरी त्यसलाई आधार मानेर अब के डेभलप भयो भन्दाखेरि 1958 मा एल्गोल भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप भयो है। अब 1958 मा एल्गोल प्रोग्रामिङ ल्याङ्ग्वेज मोस्टली 1958 मा एल्गोल प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ मोस्टली कसले युज गर्थे भन्दाखेरि कम्प्युटर साइन्टिस्टहरूले युज गर्ने गर्थे। तर के भयो भन्दाखेरि कम्प्युटर साइन्टिस्टले युज गरे तापनि यो त्यति पपुलर चाहिँ भएन। स्टिल फोर्ट्यानलाई नै बढी प्रिफर गरियो है, एल्गोलको सट्टा फोर्ट्यानलाई नै बढी प्रिफर गरियो। अब के भयो भन्दाखेरि अब एल्गोलमा जुन प्रब्लम्सहरू थिए त्यसलाई चाहिँ एलिमिनेट गर्नको लागि एउटा अर्को प्रोग्रामिङ ल्याङ्ग्वेज बनायो। त्यसको नाम के थियो भन्दाखेरि सिपिएल है, सिपिएल। तर मेन यी प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप भए तापनि अब के हो भन्दाखेरि यस्ता प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ पपुलर चाहिँ भएन कि, बट इट नेभर रियली बिकेम पपुलर है। अब के भयो भन्दाखेरि त्यो प्रब्लमलाई ओभरकम गर्नको लागि एउटा अर्को प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप भयो। त्यसको नाम के थियो भन्दाखेरि बिसिपिएल है। यो चाहिँ कहिले डेभलप भएको थियो भन्दाखेरि 1966 मा डेभलप भएको थियो र यसलाई बनाउने मान्छेको नाम चाहिँ के हो, मार्टिन रिचर्ड हो है। अब यसमा पनि स्टिल केही कमीहरू थियो के हो, त्यसलाई
पनि ओभरकम गर्नको लागि एउटा अर्को प्रोग्रामिङ ल्याङ्ग्वेज बनायो, त्यसको नाम के थियो भन्दाखेरि बी है। अनि यो कहिले डेभलप भएको थियो भन्दाखेरि 1969 मा भएको थियो। अब यसलाई बनाउने मान्छे को थियो भन्दाखेरि केन थम्सन र डेनिस रिची है। अब यो केन थम्सन भन्ने व्यक्ति चाहिँ को हो भन्दाखेरि हि इज द म्यान हु क्रिएटेड द ट्रान्जिस्टर, जुन अहिले हामीले जुन ट्रान्जिस्टर युज गर्छौँ त्यो बनाउने व्यक्ति हो है यो केन थम्सन भन्ने। र उहाँले चाहिँ नोबल प्राइज पनि पाउनु भएको थियो सायद है, मैले जहाँसम्म थाहा छ उहाँले चाहिँ नोबल प्राइज पनि पाउनु भएको थियो फिजिक्समा है। अब यो बी चाहिँ के हो भन्दाखेरि अलिक नाइस पनि थियो, स्पेसिफिक पनि थियो है, जनरल पर्पजको लागि युज गर्न सकिन्थ्यो। तर स्टिल त्यसमा के थियो भन्दाखेरि सर्टन डिमेरिट्सहरू केही है फ्लजहरू थियो है। हो त्यसलाई ओभरकम गर्नको लागि चाहिँ के हो भन्दाखेरि यो डेनिस रिची भन्ने व्यक्तिले चाहिँ एउटा अर्को प्रोग्रामिङ ल्याङ्ग्वेज बनायो, त्यसको नाम के थियो भन्दाखेरि सी प्रोग्रामिङ ल्याङ्ग्वेज। र सी प्रोग्रामिङ ल्याङ्ग्वेज कहिले डेभलप भएको भन्दाखेरि 1972 मा डेभलप भएको हो। अब यसको चाहिँ सीको मेन फङ्सनालिटी चाहिँ के थियो भन्दाखेरि जुन बीमा चाहिँ मोस्ट पपुलर फङ्सन्सहरू थियो र बीसीपीआरमा मोस्ट पपुलर वाइडली युज फङ्सनहरू थियो, ती फङ्सनहरूलाई चाहिँ के गर्नु भएको थियो उहाँले इनहेरिट गर्नुभएको थियो। त्यसका फङ्सनहरूलाई लिएर एउटा नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज बनाउनु भएको थियो र त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजको नाम के थियो भन्दाखेरि सी है। अब स्टिल चाहिँ के सीमा पनि सर्टेन फ्लजहरू थियो के। सी भनेको के हो भन्दाखेरि जनरली एउटा प्रोसिड्युरल प्रोग्रामिङ ल्याङ्ग्वेज हो है। अब प्रोसिड्युरल प्रोग्रामिङ ल्याङ्ग्वेजमा जनरली के हुन्छ भन्दाखेरि तिमीले टपदेखि बटमसम्म सबै कोडहरू चाहिँ इन्क्लुड गर्ने गर्थ्यौ। जनरली के हो भन्दाखेरि डे टु डे बेसिसमा हाम्रो जुन प्रब्लम्सहरू हुन्थ्यो त्यसलाई चाहिँ स्टिल सल्भ गर्न चाहिँ कि सर्टन प्रब्लमहरू अराइज हुने गर्थ्यो क्या हो। त्यसलाई पनि ओभरकम गर्नको लागि एउटा अर्को व्यक्तिले चाहिँ एउटा अर्को प्रोग्रामिङ ल्याङ्ग्वेज बनायो र त्यसको नाम के थियो भन्दाखेरि सी प्लस प्लस। र यो सी प्लस प्लस बनाउने पर्सनको नाम चाहिँ बार्न्स स्टोस्ट्रोम हो है, जे चाहिँ साइलेन्ट हुन्छ यसमा है त। अब त्यस्तै गरी अब त्यो प्रब्लम अब सी प्लस प्लस बनाइसकेपछि अब स्टिल यति मात्र प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ बनेको होइन क्या, बिचमा चाहिँ थुप्रै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू बनेका थिए। अब ती ल्याङ्ग्वेजहरू मध्ये सबभन्दा वाइडली पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको त्यही एरामा चाहिँ 1980 सम्मको त्यो एरामा चाहिँ यी ल्याङ्ग्वेजहरू हुन् है त। 1960s देखि 1980s मा चाहिँ सबैभन्दा पपुलर ल्याङ्ग्वेजेस भनेको बीसीपीएल, बी, सी र सी प्लस प्लस हो। बुझिरहेछ? बुझिरहेछ। ल त ल अब हेर है, त्यस्तै गरी अब के भयो भन्दाखेरि 1986 मा अब्जेक्टिभ सी बनायो है। अब्जेक्टिभ सी चाहिँ कसले बनाएको भन्दाखेरि एप्पलले बनाएको हो। अब एप्पलले किन बनाएको भन्दाखेरि अब यो ओएसएक्स सफ्टवेयरलाई सपोर्ट गर्नको लागि, ओएसएक्स र आइओएस सफ्टवेयरको लागि सपोर्ट गर्नको लागि अब्जेक्टिभ सी बनाएको हो। पछितिर लेटर यही प्रोग्रामिङ ल्याङ्ग्वेज 2014 मा के हो भन्दाखेरि स्विफ्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा कन्भर्ट भयो है त। अब तिमीहरूले जनरली के भन्न सक्छौ भन्दाखेरि अब्जेक्टिभ सी चाहिँ सक्सेसर हो स्विफ्टको है त। त्यस्तै गरी अर्को वाइडली पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के छ भन्दाखेरि हाम्रो पाइथन छ है। पाइथन चाहिँ कहिले डेभलप भएको भन्दाखेरि 1990 मा डेभलप भएको हो र एन्ड इट वाज इन्भेन्टेड बाई गुडो भ्यान रोसम है। हि इज करेन्टली वर्किङ एट माइक्रोसफ्ट। उहाँ अहिले कहाँ काम गर्दै हुनुहुन्छ भन्दाखेरि माइक्रोसफ्टमा काम गरिराख्नु भएको छ। त्यस्तै गरी 1995 मा के हो भन्दाखेरि जेम्स गस्लिनले के इन्भेन्ट गर्नुभयो भन्दाखेरि एउटा जावा प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ इन्भेन्ट गर्नुभयो। अब उहाँ चाहिँ अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि एमाजोन वेब सर्भिसेसमा काम गर्दै हुनुहुन्छ है त। त्यस्तै गरी 1995 मा जावास्क्रिप्टको इन्भेन्सन भयो। जावास्क्रिप्ट चाहिँ बेसिकली एउटा सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज हो, तर अहिले चाहिँ सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेजमा कन्भर्ट भएको छ। तर फर्स्टमा चाहिँ फ्रन्ट एन्डको लागि चाहिँ यो जावास्क्रिप्ट चाहिँ बनाएको हो र यसको चाहिँ पुरानो नाम चाहिँ के थियो भन्दाखेरि म पनि बिर्सेँ, एक्मा स्क्रिप्ट थियो क्या, एक्मा स्क्रिप्ट होइन, एक्मा स्क्रिप्ट नै हो है। त्यो पछि चाहिँ लेटर चाहिँ के कन्भर्ट भयो भन्दाखेरि जावास्क्रिप्टमा कन्भर्ट भयो। अब मेन चाहिँ प्रब्लम के अराइज हुन्छ भन्दाखेरि धेरै जस्तो व्यक्तिले चाहिँ जावा र जावास्क्रिप्ट चाहिँ एउटै हो भनेर सोध्छ है। तर एक्चुअली चाहिँ यी दुईटा चाहिँ डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हुन् र डिफ्रेन्ट कम्पनीहरूले यसले चाहिँ इन्भेन्ट गरेको हो है त। अब जावा भनेको बेसिकली के हो भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। भन्दाखेरि जावास्क्रिप्ट चाहिँ के को लागि बनाएको हो भन्दाखेरि फ्रन्ट एन्ड फ्रेमवर्कको लागि बनाएको। फ्रन्ट एन्ड फ्रेमवर्क भन्दा पनि जुन 1990s मा जुन जब इन्टरनेट बुम भयो हो त्यति बेला चाहिँ कस्तो भन्दाखेरि हाम्रो वेबसाइटहरू त्यति गुड लुकिङ, त्यति राम्रो चाहिँ थिएनन्, त्यति फङ्सनल चाहिँ थिएनन् के, त्यसमा सर्टन फ्लजहरू थिएन। सो त्यसलाई ओभरकम गर्नको लागि जावास्क्रिप्ट चाहिँ बनाएको हो है। अब जावा र जावास्क्रिप्ट किन राखेको भन्दाखेरि 1995 मा सुरुमा चाहिँ जावा चाहिँ डेभलप भएको हो है। अब जावा चाहिँ
त्यही टाइममा चाहिँ के हुन लाग्यो भन्दाखेरि पपुलर हुन लाग्यो के हो। त्यसको लागि चाहिँ यिनीहरूले के मार्केटिङ स्टन्ट गरेको हो के, जस्ट पब्लिसिटी पाउनको लागि चाहिँ यिनीहरूले के गरे जावास्क्रिप्ट भन्ने नाम चाहिँ राखेको हो। त्यही कारणले जस्ट पपुलर होस् भनेर मात्र यिनीहरूले के गरेको जावाको सट्टा जावास्क्रिप्ट राखेको हो है त। अब यसलाई बनाउने मान्छे चाहिँ ब्रेन्डन आइज भन्ने छ है। ब्रेन्डन आइज भन्ने व्यक्ति चाहिँ को भन्दाखेरि जुन यो हाम्रो मोजिल्ला फायरफक्स भन्ने छ नि, उहाँले नै बनाउनु भएको है। ब्रेन्डन आइज र एउटा ब्रेभ ब्राउजर भन्ने पनि छ नयाँ भर्खरै आएको, त्यो पनि उहाँले नै बनाउनु भएको। ब्रेन्डन आइज भन्ने व्यक्तिले बनाएको, यहाँ मैले लेख्न चाहिँ छुटाएको छु है त। त्यस्तै गरी 9 नम्बरमा के छ भन्दाखेरि पिएचपी पनि डेभलप हो। पिएचपी चाहिँ सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेजको अन्तर्गतमा पर्छ र यसलाई बनाउने व्यक्तिको नाम रास्मस लेडर्फ हो है त। अब त्यस्तै गरी 10 मा चाहिँ के छ भन्दाखेरि 2001 मा चाहिँ के भन्यो भन्दाखेरि अब एप्पलले पनि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज बनायो अब्जेक्टिभ सी। अब माइक्रोसफ्टले पनि के भने हामी पनि के कम्छु, हामी पनि बनाउँछौँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर उहाँले के बनाउनु भयो भन्दाखेरि माइक्रोसफ्टले सी शार्प है, यसलाई चाहिँ शार्प भन्छ, ह्यासट्याग भनेर भन्छौँ, यसलाई शार्प पनि भन्ने गर्छौँ। यसको अर्को नाम चाहिँ अक्टोथर्प पनि भन्ने गर्छौँ है, यसलाई अक्टोथर्प पनि भन्छौँ हामीले हो। त्यस्तै गरी अब 11 नम्बरमा के भयो भन्दाखेरि 2003 मा मार्टिन ओडेस्काईले के गर्नुभयो भन्दाखेरि एउटा स्काला प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने डेभलप गर्नुभयो। अब यो स्काला चाहिँ धेरै जस्तोले नसुनेको होला, तर इट इज वाइडली पपुलर इन द मार्केट है। अब स्कालाको फुल फर्म चाहिँ के हो भन्दाखेरि स्केलेबल ल्याङ्ग्वेज हो है। अब स्केलेबल ल्याङ्ग्वेज भन्दाखेरि के बुझिन्छ भन्दाखेरि जनरली यो प्रोग्रामिङ ल्याङ्ग्वेज के बिग डेटासँग डिल गर्ने काम गर्छ। जुन अहिले हाम्रो युट्युब नेटफ्लिक्समा के हुन्छ भन्दाखेरि जुन रेकमेन्डेसनहरू आउँछ नि, त्यो रेकमेन्डेसन चाहिँ कसरी गरेर आएको हुन्छ भन्दाखेरि बिग डेटाको हेल्पबाट चाहिँ यो रेकमेन्डेसन सिस्टमहरू इम्प्लिमेन्ट गरेको हुन्छ हो। त्यस कुरालाई ह्यान्डल गर्नको लागि यो स्काला प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ युज गरिन्छ जनरली। अब स्काला र जावा भनेको एउटै हो है। अब जावा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बेसिकली अब धेरै स्ट्रक्चर हुन्छ कि यसमा क्लास बनाउनु पर्छ, धेरै लाइन्स अफ कोड्सहरू लेख्नुपर्छ। तर अब स्कालामा बेसिकली के हुन्छ भन्दाखेरि त्यो जावामा जुन लाइनहरू त्यसलाई चाहिँ स्टिल सम रिफाइनमेन्ट दिएको छ कि स्कालाले। सो यो चाहिँ वाइडली पपुलर हुन्छ, यो बिग डेटामा युज गरिने गर्छ है स्काला भनेको। त्यस्तै गरी 2009 मा चाहिँ के भयो भन्दाखेरि केन थम्सन जुन चाहिँ बीसीपीएल बनाएको व्यक्ति थियो, जुन केन थम्सन, उसले के गर्यो भन्दाखेरि एप्पलको सहायताबाट एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज बनायो। त्यसको नाम के थियो भन्दाखेरि गो है, गो भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज। त्यस्तै गरी अब 13 नम्बरमा के छ भन्दाखेरि 2010 मा यो मोजिल्ला भन्ने जुन फायरफक्स भन्ने जुन ब्राउजर भन्ने त्यसको एउटा R&D डेभलपमेन्ट छ क्या, R&D रिसर्च सेन्टर छ, रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर भन्ने हुन्छ। ती मोजिल्ला रिसर्च डेभलपमेन्ट सेन्टरले के गर्यो भन्दाखेरि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज इन्भेन्ट गर्यो। त्यसको नाम के थियो भन्दाखेरि रस्ट थियो है त। त्यस्तै गरी अहिलेको वाइडली युज पपुलर ल्याङ्ग्वेज भनेको के छ भन्दाखेरि हाम्रो डार्ट छ है। यो चाहिँ कहिले डेभलप भएको भन्दाखेरि 2011 मा डेभलप भएको एन्ड इट वाज डेभलप बाई गुगल। जुन अहिले तिमीहरूले जुन फ्लटर सुनिरहेको छौ नि, त्यो फ्लटर चाहिँ कुन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेको हुन्छ भन्दाखेरि डार्ट युज गरेको हुन्छ है त। बुझिरहेछौ? त्यस्तै गरी अब मेन क्वेसन के अराइज भयो भन्दाखेरि बट हाउ मेनी प्रोग्रामिङ ल्याङ्ग्वेजेस आर देयर के, कति प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छन् कि, अब कतिवटा होला भन्दाखेरि द आन्सर इज 700 के एकोर्डिङ टु विकिपिडिया। यस्ता प्रोग्रामिङ ल्याङ्ग्वेजहरू अहिले करेन्टली हाम्रो यो वर्ल्डमा चाहिँ कतिवटा प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू छन् भन्दाखेरि 700 प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू छन्। एन्ड इट डज नट इन्क्लुड द मार्कअप ल्याङ्ग्वेजेसहरू, HTML CSSहरू पर्दैन है यसमा भनिरहेको छु अहिले पनि है त। त्यस्तै गरी अब यहाँ मेन क्वेसन के अराइज हुन्छ भन्दाखेरि विच प्रोग्रामिङ ल्याङ्ग्वेज सुड आई चुज फर्स्ट के। अब यति धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू छन्, अब कुन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ चुज गर्दा राम्रो होला भन्ने कुरा हुन्छ। अब बेसिकली जनरली अब फर्स्ट इयरका विद्यार्थीहरू के हुन्छ भन्दाखेरि ल्याङ्ग्वेजेस चुज गर्न मन लाग्छन् कि, अब मेन प्रब्लम चाहिँ त्यहाँ अराइज हुन्छ क्या। अब यसको आन्सर चाहिँ के हो भन्दाखेरि दे आर जस्ट अ ल्याङ्ग्वेज के। अब फर इक्जाम्पल अब यो एउटा ल्याङ्ग्वेज मात्र हो क्या, तिमीहरूले के गर्नु पऱ्यो भन्दाखेरि यु मस्ट फोकस अन द फन्डामेन्टल फर्स्ट क्या। सुरुमा के गर्नु पऱ्यो, फन्डामेन्टल्सलाई स्ट्रङ बनाउनु पऱ्यो, अनि मात्र ल्याङ्ग्वेजेसहरूमा जम्प गर्नुपर्छ। फर्स्टमा फन्डामेन्टल्समा के पर्छ भन्दाखेरि लुप पर्ने गर्छ, फङ्सन्स पर्ने गर्छ, एरे भयो, स्ट्रक्चर भयो है। स्ट्रक्चर चाहिँ यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा हुन्छ। तर जनरली अब कुनै अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा तिमीले सिफ्ट गऱ्यो भने स्ट्रक्चरलाई अब्जेक्टको रूपमा पनि लिने गर्छ है। पछि तिमीहरू बुझिहाल्छौ, जावा पाइथनमा चाहिँ बेसिकली अब्जेक्ट डिक्सनरिजहरू युज गरेको हुन्छ क्या। अनि त्यस्तै गरी फाइल ह्यान्डलिङ भनेको कोर फन्डामेन्टल्सहरू हुन् के। अब कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज अब कस्तो भन्दाखेरि जनरली भन्नुपर्दाखेरि अब कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज अब यहाँ हेर है, अब
यो फन्डामेन्टल्स फोकस गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि धेरै जस्तो सबै प्रोग्रामिङ ल्याङ्ग्वेजहरुमा यी कोर कन्सेप्ट्सहरु चाहिँ इम्प्लिमेन्ट गरेकै हुन्छ के। त्यही कारणले यो प्रोग्रामिङ ल्याङ्ग्वेज चुज गर्नतिर नलाग केटा हो है। अब त्यो पर्फेक्ट ल्याङ्ग्वेज चुज गर्न लाग्छौ, युट्युबमा भिडियोहरु हेर्छौ, हाउ आई गट इन्टु गुगल इन 3 months विदाउट नो CS डिग्री भनेर हेरेर आउँछौ है। त्यस्ता भिडियोहरु चाहिँ युजलेस नै हुन् के भाइहरु। सुरु फ्र्याङ्कली भन्नु पर्दाखेरि जनरली चाहिँ फर्स्टमा चाहिँ तिमीले के फोकस गर्नु पर्यो भन्दाखेरि जस्ट फोकस अन द फन्डामेन्टल्स के। फन्डामेन्टल स्ट्रङ छ भने यु क्यान क्विकली स्विच टु वान प्रोग्रामिङ ल्याङ्ग्वेज टु अनदर के। अब एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज तिमीले राम्ररी बुझेको छौ भने अर्को प्रोग्रामिङ ल्याङ्ग्वेजमा तिमी सजिलैसँग स्विच गर्न सक्छौ के। अब फन्डामेन्टल्स नै स्ट्रङ छैन, खालि ल्याङ्ग्वेज मात्र चुज गर्न लागेको छौ भने के हुन्छ भन्दाखेरि जस्ट तिमीहरु कस्तो हुन्छ, टाइम वेस्ट धेरै हुन्छ के, एनर्जी पनि लस हुन्छ, के एचिभ पनि गर्न सक्दैनौ के। त्यही कारणले फर्स्टमा के गर भन्दाखेरि ल्याङ्ग्वेज चुज गर्नतिर नलाग, फर्स्टमा चाहिँ के गर भन्दाखेरि जस्ट फन्डामेन्टल्समा फोकस गर, अनि त्यो पछि चाहिँ स्विच गर्दा हुन्छ है। अब त्यस्तै गरी अब हेर है, यति मलाई चाहिँ हैन, इफ आई हेभ टु स्टार्ट इट ऑल ओभर अगेन है, जनरली तिमीहरुलाई म फ्र्याङ्कली भनिरहेको छु कसरी पढ्ने त यो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर म त तिमीहरुलाई आफ्नो अनुभव चाहिँ शेयर गरिरहेको छु है। यदि मैले सुरुदेखि नै स्टार्ट गर्नु पर्यो भने म चाहिँ कहाँबाट सुरु गर्थेँ भन्दाखेरि फर्स्ट सेमेस्टरमा म चाहिँ सुरुमा चाहिँ गिट र गिटहब सिक्थेँ है। गिट र गिटहब सिकिसकेपछि अनि मात्र म के गर्थेँ भन्दाखेरि HTML र CSS र फ्रन्ट एन्ड लाइब्रेरीहरू सिक्थेँ है। फ्रन्ट एन्ड लाइब्रेरीमा अब त्यो रियाक्टहरू चाहिँ पर्दैन है। जनरली के भन्यो, बेसिक स्मल, जस्ट स्टार्ट स्मल के, पुरै खतरै सुरुमा नै सफ्टवेयर बनाउँछु भन्नेतिर चाहिँ नलाग्यो क्या। जनरली फर्स्टमा के गर भन्दाखेरि बेसिक ओभरभ्यू, प्रोग्रामिङ कम्प्युटर साइन्स भनेको के हो भन्ने कुरा चाहिँ बुझ क्या तिमीहरू। इन्टरनेट भनेको के हो, हाउ डज द इन्टरनेट वर्क है। अब रेस्टफुल राउटिङ कन्भेन्सन भनेको के हो, यी सबै कुराहरू बेसिकली तिमीहरू बुझ। फर्स्ट सेमेस्टरमा म के गर्न चाहन्थेँ भने गिट र गिटहब चाहिँ पढ्थेँ। दोस्रोमा चाहिँ के गर्थेँ, HTML CSSहरू सिक्थेँ र CSSमा पनि बेसिकली चाहिँ यतिकै हावातालमा सेलेक्टरहरू सिकेर मात्र हुँदैन के। त्यो भित्रको चाहिँ जुन ग्रिड सिस्टम हुन्छ, फ्लेक्स बक्सहरू हुने गर्छ, यो बक्स मोडलहरू हुने गर्छ, ती कुराहरूलाई चाहिँ राम्ररी बुझ्नु पर्यो क्या तिमीहरूले है त। यी कुराहरू CSSमा चाहिँ यी कुराहरू बुझिसकेपछि अब सम युजफुल सेलेक्टर्सहरू पनि तिमीहरूले याद गर्दा हुन्छ, स्युडो सेलेक्टर्सहरू हुने गर्छन् है, तिनीहरू पनि याद गर्दा राम्रो हुन्छ। फर्स्ट सेमेस्टरमा योभन्दा बढी चाहिँ नगर्दा हुन्छ जस्तो लाग्छ क्या मलाई है त। अनि त्यसपछि चाहिँ के गर भन्दाखेरि सेकेन्ड र थर्ड सेमेस्टरमा बेसिकली के गर भन्दाखेरि जावास्क्रिप्ट र डम चाहिँ सिक के। जावास्क्रिप्ट चाहिँ अहिले चाहिँ वान अफ द मोस्ट पपुलर ल्याङ्ग्वेजेस इन द वर्ल्ड के करेन्टली। अब पाइथन पनि भन्छ है कसै जावास्क्रिप्ट। तर जावास्क्रिप्ट सिकेपछि चाहिँ जनरली मलाई चाहिँ के लाग्छ भन्दाखेरि जावास्क्रिप्ट यदि तिमीहरूले सिकेको छौ भने इट्स अ विन विन सिचुएसन के। तिमीहरूले जे पनि गर्न सक्छौ, इट माइट बी स्लो है। अब कुनै कुराहरू कुनै सफ्टवेयर बनाउनु छ भने राम्ररी नबन्ला, तर बनाउन सकिन्छ क्या जावास्क्रिप्टमा। स्टिल सबै कुराहरू अहिले चाहिँ पपुलर छ क्या, सम्भव छ क्या हो। त्यसै गरी म चाहिँ के गर्थेँ, जावास्क्रिप्ट र डम सिक्थेँ है। डम भनेको के हो भन्दाखेरि डकुमेन्ट अब्जेक्ट मोडलहरू हुने गर्छ है। ब्राउजरमा के हुन्छ भन्दाखेरि हाम्रो जुन हायरकी हुन्छ जुन HTML को, त्यसलाई चाहिँ एज अ अब्जेक्ट लिने गर्छ क्या हाम्रो ब्राउजरले हो। त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि डकुमेन्ट अब्जेक्ट मोडल भन्ने गर्छौँ है। त्यो डकुमेन्ट अब्जेक्ट मोडल सिकिसकेपछि अब तिमीहरूसँग दुईवटा पाथ हुने गर्छ क्या। एउटा चाहिँ के छ भन्दाखेरि फ्रन्ट एन्ड एउटा पाथ लिन सक्छौ, अर्को चाहिँ के छ भन्दाखेरि ब्याक एन्डको पाथ पनि लिन सक्छौ। फ्रन्ट एन्डमा चाहिँ बेसिकली तिमीहरूले के गर्न सक्छौ, रियाक्ट जेएस सिक्न सक्छौ, एङ्गुलर सिक्न सक्छौ, Vue.js पनि सिक्न सक्छौ। यी तीनटा ल्याङ्ग्वेज पपुलर छन्। अब मेरो अब रेकमेन्डेसन दिनु छ भने अब फ्रन्ट एन्ड लाइब्रेरी सिक्नु छ भने रियाक्ट सिक्दा राम्रो। एङ्गुलर चाहिँ सर्टेनली जनरली के हुन्छ अब एङ्गुलर सिक्नको लागि एउटा टाइप स्क्रिप्ट भन्ने सिक्नुपर्छ। अब जावास्क्रिप्ट चाहिँ कस्तो भन्दाखेरि डाइनामिकली टाइप चाहिँ हुँदैन क्या। अब फर इक्जाम्पल तिमीहरूले एउटा भेरिएबल क्रिएट गर्यो भने त्यसले त्यति नै स्पेस एलोकेट गर्छ जति कि तिमीले एउटा नम्बरको जति एउटा नम्बर बनाएको छौ क्या। एउटा नम्बर var a = 10 दिएको छौ र var = आफ्नो नाम फर इक्जाम्पल अनिस लेखेको छौ भने यी दुईटाले चाहिँ एउटा इक्वली साइज चाहिँ एलोकेट गर्ने गर्छ। तर टाइप स्क्रिप्टमा के हुन्छ भन्दाखेरि डाइनामिकली एलोकेट हुन्छ क्या। तिमीले सर्टेनली के गर्छौ, स्ट्याटिकली टाइप हुन्छ। तिमीले के गर्छौ, एक्सप्लिसिट रूपमा चाहिँ कम्प्युटरलाई के भन्छौ भन्दाखेरि यो सर्टेन किवर्ड अर्थात् आइडेन्टिफायरलाई यति बाइट एलोकेट गर्नु, यो बाइटको लागि यति एलोकेट गर्नु भनेर हामीले एक्सप्लिसिटली चाहिँ कम्प्युटरलाई भन्ने गर्छौँ। त्यही कारणले एङ्गुलर भन्दा पनि रियाक्ट चाहिँ सिक्दा राम्रो। Vue.js भनेको चाहिँ जनरली ओपन सोर्स सफ्टवेयर हो। यो React.js चाहिँ फेसबुकले चाहिँ मेन्टेन गर्छ। यो एङ्गुलर भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि गुगलले चाहिँ ह्यान्डल गर्ने गर्छ। र यो React.js भनेको के हो भन्दाखेरि जनरली हाम्रो जुन फेसबुक चाहिँ बनेको छ, जुन यो मेसेन्जर इन्स्टाग्राम छ नि, यो सबै रियाक्टबाट बनाएको हो है। रियाक्टबाट चाहिँ यो फ्रन्ट एन्डबाट तिमीहरूले के गर्न सक्छौ, एप डेभलपमेन्टतिर पनि लाग्न सक्छौ।
अब रियाक्टभित्र एउटा रियाक्ट नेटिभ भन्ने हुन्छ, त्यो रियाक्ट नेटिभबाट तिमीहरूले के गर्छौ एप डेभलपमेन्ट पनि गर्न सक्छौ है। एङ्गुलरमा जनरली के हुन्छ भन्दाखेरि वेबसाइटहरू जुन हाम्रो युट्युब छ त्यो एङ्गुलरबाट बनाएको हो है त। अब भ्यू भनेको जनरली ओपन सोर्स सफ्टवेयर हो। अब ओपन सोर्स चाहिँ अब मान्छेहरूले कन्ट्रिब्युट गरेर यो चाहिँ अपडेट आउँछ गर्छ, तर सकभर चाहिँ यो र यो चाहिँ राम्रो हो क्या। तर यी दुईटामा पनि सबभन्दा बढी प्रिफरेन्स चाहिँ केलाई दियो भन्दाखेरि रियाक्टलाई दिँदा चाहिँ राम्रो हो क्या है। त्यस्तै गरी ब्याकएन्डमा चाहिँ के हुन्छ भन्दाखेरि ब्याकएन्ड अब तिमीहरूले जावास्क्रिप्ट सिकेको छ भने फ्रन्ट एन्डको लागि जावास्क्रिप्ट आएर ब्याकएन्डमा पनि जावास्क्रिप्ट युज गर्न सक्छौ क्या। नोड.js भइसक्यो, नोड.js dino.js भन्ने छ, पाइथन पनि सिक्न सक्छौ। अब पाइथन चाहिँ राम्रो छ है ल्याङ्ग्वेज चाहिँ स्टार्ट गर्दाखेरि, तर अब जनरली जावास्क्रिप्टबाट पनि सिक्दा राम्रो। पाइथनमा पनि अब तिमीले पाइथन पनि सिक्नु पर्यो, पाइथनबाट पनि अब तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि एउटा लाइब्रेरी सिक्नुपर्छ, त्यसको नाम के हो भन्दाखेरि ज्याङ्गो है। अब त्यस्तै गरी थुप्रै छ, PHP पनि सिक्न सक्छौ, अब .NET प्रोग्रामिङ हुन्छ है। अब जनरली चाहिँ मेरो हिसाबले चाहिँ जावास्क्रिप्ट सिक्दाखेरि चाहिँ एउटा विद्यार्थीलाई चाहिँ एउटा विन विन सिचुएसन जस्तो हुन्छ क्या। फ्रन्ट एन्डमा पनि लाग्न सक्छौ, ब्याक एन्डमा पनि लाग्न सक्छौ, वेब डेभलपमेन्ट पनि गर्न सक्छौ, मसिन लर्निङ पनि सकिन्छ क्या। अब त्यो सबै लाइब्रेरीहरू चाहिँ अवेलेबल हुन्छ क्या जावास्क्रिप्टमा। सो अब इन ब्याक एन्ड है, ब्याक एन्ड सिक्दाखेरि के गर्न सक्छौ भन्दाखेरि यु विल अल्सो लर्न अबाउट द डेटा बेसेस है। अब माइसिक्वल चाहिँ सिक्न सक्छौ, मंगोडीबी हुन्छ, मरियाडीबी भन्ने हुन्छ है। अब त्यस्ता थुप्रै प्रोग्रामिङ त्यस्तो डेटाबेस ल्याङ्ग्वेजेसहरू छन् है, त्यस्ताहरू सिक्न सक्छौ। अब त्यस्तै गरी थर्ड सेमिस्टरमा तिमीहरूले एउटा प्लस पोइन्ट के छ भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ कन्सेप्टहरू पनि सिक्छौ है, C++ पनि पढ्छौ। त्यही कारणले रस चाहिँ नगर है केटा। अब रस गर्ने काम चाहिँ नगर, आत्तिने काम चाहिँ नगर, बिस्तारै पढ। तर सगर चाहिँ यो पाथवेमा चाहिँ यदि मलाई चाहिँ एउटा अपर्च्युनिटी दिन्थ्यो भने इफ आई हेभ टु स्टार्ट इट अल ओभर अगेन, म यो पाथ चाहिँ डेफिनेटली लिन्थेँ कि मैले पनि केही मिस्टेक्सहरू गरेको छु, तर त्यो मिस्टेक्सहरू तिमीहरूले नगरोस् भनेर मैले यो स्लाइड चाहिँ बनाएको हो है त। अब त्यस्तै गरी थर्ड सेमिस्टरमा तिमीहरूले OOP पनि सिक्छौ। अब OOP सिकिसकेपछि चाहिँ तिमीहरूलाई धेरै नै सजिलो भइहाल्छ क्या। अब जनरली तिमीले C राम्ररी बुझेको छौ, C++ बुझेको छौ भने जनरली एउटा कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा स्विच गर्ने भने अब बढीमा बढी 2 हप्ता लाग्छ क्या एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजमा स्विच गर्न क्या। राम्ररी जे बेसिक चाहिँ तिमीहरूलाई 2 हप्ताभित्र सबै आइहाल्छ क्या। त्यही कारणले त्यतातिर नलाग केटा हो। बेसिक चाहिँ सुरुमा चाहिँ फन्डामेन्टल स्ट्रङ गर, त्यसपछि जनरली चाहिँ अब वेबको बारेमा बुझ, हाउ डज द इन्टरनेट वर्क्स, गिट र गिटअप भन्यो के हो बुझ। HTML CSS मा पनि CSS को पनि टपिकहरू हुने गर्छ, ग्रिड सिस्टम भन्ने हुन्छ, फ्लेक्स बक्स हुने गर्छ, ब्लक बक्स मोडल हुने गर्छ। अब सेलेक्टर्सहरू केही इम्पोर्टेन्ट सेलेक्टर्सहरू याद गर। अलिअलि खेल्नु छ भने बुटस्ट्र्याप भन्ने लाइब्रेरी छ, मेटेरियलाइज CSS भन्ने छ, चक्र CSS भन्ने छ, थुप्रै छन् कि यस्ता फ्रन्ट एन्ड लाइब्रेरिजहरू। अब यहाँबाट चाहिँ प्र्याक्टिस गर। अनि त्यस्तै गरी सेकेन्ड सेमेस्टर र थर्ड सेमेस्टरमा डम र जावास्क्रिप्ट सिक, नत्र अब जे गर्छौ अब इट्स योर चोइस है। र मैले चाहिँ जनरली आफ्नो ओपिनियन चाहिँ सेयर गरेको हो, तर यसरी गर्दा चाहिँ एउटा विन विन सिचुएसन चाहिँ क्रिएट हुन्छ है तिमीहरूको। अनि त्यस्तै गरी फोर्थ सेमेस्टरमा अब कम्प्युटरको के हुन्छ भन्दाखेरि डेटा स्ट्रक्चर एन्ड एल्गोरिदम हुन्छ है। हो डेटा स्ट्रक्चर एन्ड एल्गोरिदम पढेपछि के हुन्छ भन्दाखेरि अब तिमीहरूले भन्न सक्छौ मलाई बेसिक कम्प्युटर साइन्सको नलेज छ भन्न मिल्छ क्या तिमीहरूलाई। अब बेसिकली अब तिमीहरूलाई के कुनै इन्टरभ्यूमा गएको छौ, खतरा अब प्रब्लम चाहिँ सल्भिङ चाहिँ सोध्दैन क्या। अब यो प्याटर्न प्रिन्ट गर, अब प्यालेन्ड्रोम नम्बर प्रिन्ट गर भन्ने चाहिँ सोधिरहेको हुन्न क्या। जनरली बेसिकली अब यो फ्याङ कम्पनीहरू छन् जुन फेसबुक, एमाजोन, नेटफ्लिक्स होइन, यी सबै कम्पनीजहरूमा चाहिँ बेसिकली के सोधिरहेको हुन्छ भन्दाखेरि डेटा स्ट्रक्चर एन्ड एल्गोरिदम चाहिँ सोधिरहेको हुन्छ क्या। अब डेटा स्ट्रक्चर एन्ड एल्गोरिदममा के हुन्छ भन्दाखेरि एउटा कुनै पनि प्रोग्रामलाई हामीले त्यसको कम्प्लेक्सिटीलाई कसरी डिक्रिज गर्न सक्छौँ, त्यसको स्पेस कम्प्लेक्सिटीलाई हामीले कसरी डिक्रिज गर्न सक्छौँ, इफिसियन्ट एल्गोरिदमहरू हामीहरूले कसरी जेनेरेट गर्न सक्छौँ, यी सबै कुराहरू केमा पर्छ भन्दाखेरि डेटा स्ट्रक्चर एन्ड एल्गोरिदममा पर्ने गर्छ है। हो यति पढिसकेपछि अब तिमीहरूले के गर्ने भन्दाखेरि अब आफूलाई के गर्नु पर्यो भन्दाखेरि एक्सप्लोर गर्नु पर्यो, आफूलाई के गर्नु पर्यो भन्दाखेरि एक्सपोज गर्नु पर्यो क्या। अब पब्लिकमा अब के गर्नु पर्यो तिमीहरूले रियल लाइफ प्रोजेक्ट्सहरू बनाउनु पर्यो र अब पब्लिकली चाहिँ अब के गर्नु विदाउट रिग्रेट के आफ्नो सो गर क्या। आफ्नो जुन प्रोजेक्टहरू बनाएको छौ त्यो चाहिँ आफ्नो जनरल पब्लिकलाई चाहिँ सेयर गर है। त्यो गर्नको साथसाथै चाहिँ के छ भन्दाखेरि ह्याकाथनहरूमा पनि पार्टिसिपेट गर। यी ह्याकाथन भन्ने कुराले नै तिमीहरूको के हुन्छ स्किल बिल्डअप हुने काम गर्छ है, बढाउने काम गर्छ। ह्याकाथन मिस गरेको छौ भने धेरै ठुलो अपर्च्युनिटी मिस गर्छौ है केटा हो। ह्याकाथन भन्ने चाहिँ छोड्दै नछोड। कुनै पनि कम्पिटिसनहरू हुन्छ नि, जसरी फ्रन्ट एन्ड डिजाइनहरू अब एसएसहरूले केही गराइरहेको हुन्छ है, त्यस्तो कम्पिटिसनहरू चाहिँ छोड्दै नछोड्नु क्या। त्यहीबाट मात्र सिकिन्छ क्या। जुन प्रेसर हुन्छ नि, जुन त्यो सर्टेन टाइममा हामीले कुनै कुरा एचिभ गर्नुपर्छ भन्दाखेरि त्यो टाइममा चाहिँ बढी सिकिन्छ क्या। हो त्यस्तै गरी अब के हुन्छ भन्दाखेरि अब साथीहरूसँग इन्टरेक्सन गरेर पनि धेरै कुराहरू सिकिन्छ। त्यसको साथसाथै अब के कसैलाई पढाउन सक्छौ, के गर्ने कसो गर्ने भनेर कसैलाई सिकाउन सक्छौ है। आफ्नो जे कन्सेप्टहरू सिकेको छ, केही मिस्टेक्सहरू गरेको छु, केही एचिभमेन्ट्सहरू अब के
नयाँ कन्सेप्टहरू बुझेको छौ भने साथीहरूलाई सेयर गर। त्यस्तै गरी अब के गर्ने, कुन पाथ लिने भन्दाखेरि यु क्यान गिभ ब्याक टु द सोसाइटी है। त्यस्तै गरी स्ट्याक ओभरफ्लोमा केही क्वेरिजहरू हुने गर्छन्, केही प्रब्लमहरू हुने गर्छन्, कुनै बिगिनर्सहरू चाहिँ स्टक भएको हुन्छन् कुनै सर्टेन प्रब्लमहरूमा। ती प्रब्लमहरूलाई तिमीहरूले सल्भ गर्न सक्छौ, उनीहरूलाई हेल्प गर्न सक्छौ, गिटअपमा चाहिँ के गर्न सक्छौ, केही कन्ट्रिब्युसनहरू दिन सक्छौ। त्यस्तै गरी गिट ल्याब भन्ने पनि एउटा सोसाइटी छ है, त्यसमा चाहिँ के हुन्छ, कोलाबोरेसन हुन्छ। अब जनरली क्युएनए साइट हो कि जनरली भन्नुपर्दाखेरि। त्यस्तै गरी तिमीहरूको एउटा अर्को बाटो चाहिँ के छ भन्दाखेरि ओपन सोर्सतिर पनि जान सक्छौ। ओपन सोर्समा के हुन्छ भन्दाखेरि कुनै प्रोग्राममा चाहिँ अब त्यसमा चाहिँ इफिसियन्ट एल्गोरिदमहरू कसरी इम्प्लिमेन्ट गर्ने, त्यसलाई अप्टिमाइज कसरी बनाउने, त्यसको स्पेस कम्प्लेक्सिटीहरू कसरी घटाउने, यी सबै कुराहरू चाहिँ के हो ओपन सोर्समा पर्ने गर्छ। ओपन सोर्समा कन्ट्रिब्युट गर्दा पनि राम्रो हुन्छ है त। के क्वेसन छ सोध, के क्वेसन छ सोध्दा हुन्छ है। कोही बोल्नु त, हेलो छैन दाजु, छैन। ए ल त ल है। त्यस्तै गरी अब यहाँ हेर त, त्यस्तै गरी है अब यहाँ चाहिँ फोर्थ सेमेस्टर भयो। फोर्थ सेमेस्टरमा यति गरिसकेपछि अब यहाँ के कुरा आउँछ भन्दाखेरि ह्याभ वी फिनिस्ड, के सक्यो त कम्प्युटर साइन्स भन्ने कुरा। एन्ड द आन्सर इज नो के है। किन भन्दाखेरि कम्प्युटर साइन्स भनेको एउटा लाइफ लर्निङ प्रोसेस हो है। एउटा सर्टन भिडियोहरू हेरेको छौ 2-3 महिनामा, हेर्ने बित्तिकै एउटा प्रोजेक्ट गर्ने बित्तिकै कम्प्युटर साइन्स चाहिँ बुझिँदैन के। यसमा के हुन्छ भन्दाखेरि एउटा लाइफ लर्निङ प्रोसेस हो क्या। तिमीहरूले के गर्नु पऱ्यो भन्दाखेरि कम्प्लिटली अपडेटेड हुनु पऱ्यो, के बजार मार्केटमा के आएको छ, कुन फ्रेमवर्क आएको छ, यसमा के छ, के बगहरू आएको छ, यी सबै कुराहरू अप टु डेट हुनुपर्छ। अनि मात्र यो कम्प्युटर साइन्स भन्ने कुरा बुझ्ने हो। हामीलाई पनि थाहा छैन कि स्टिल यो भनेको लाइफ लर्निङ प्रोसेस हो। जनरली एउटा भिडियो हेरेको छौ, एउटा कोर्स हेरेको छौ, त्यति सिकेर चाहिँ केही पनि हुँदैन कि भाइ। जनरली के गर्नु पऱ्यो, कन्टिन्युसली आफूलाई अपडेट गराइराख्नु पऱ्यो, नयाँ नयाँ कुराहरू ट्राई गरिराख्नु पऱ्यो, एक्सपोज गर्नु पऱ्यो, साथीहरूलाई सेयर गर्नु पऱ्यो, अनि बल्ल यो कम्प्युटर साइन्स भन्ने कुरा बुझिन्छ क्या। यो चाहिँ के हो भन्दाखेरि लाइफ लर्निङ प्रोसेस हो। जनरली एउटा भिडियो हेरेर अब 4-5 घन्टाको भिडियो, 9 घन्टाको भिडियो, 12 घन्टाको भिडियो हेरेर त्यो सकाएर चाहिँ कम्प्युटर साइन्स मलाई आउँछ भन्न चाहिँ बेकारै हो है त, बुझ्यौ। सो फोकस अन फन्डामेन्टल्स फर्स्ट है। त्यही कारणले के भनिरहेको छु भन्दाखेरि फन्डामेन्टल्समा फोकस गर है त। अब कुशल दाइ के भन्न चाहनुहुन्छ यस बारेमा, हुनुहुन्छ कि यही छु, सुनिरहेको छु। ठिकै छ। के भन्न चाहनु कि भाइहरूलाई के सेयर गर्नु न आफ्नो एक्सपिरियन्स। एक्सपिरियन्स भन्दा पनि म एउटा यिनीहरूलाई डेमो नै देखाइदिन्छु ल। स्क्रिन चाहिँ मैले गरेँ, मेरोबाट स्क्रिन सेयर भइरहेछ। भइरहेछ जस्तै यो हेर ल, यो एउटा कोडको इक्जाम्पल हो, स्याम्पल हो क्या। यतापट्टिको इक्जाम्पल त के को तिमीले बुझिसक्यो होला होइन। यो के को कोड हो हेर त, हेरिरहेकोले यसो राम्रोसँग ध्यान दिएर हेर त। यो सिम्पल हेर्दा बित्तिकै थाहा भइसक्यो होला सी को कोड हो भनेर होइन। तर यतापट्टिको साइडको कोड भनेको तिमीले देखेको थियौ यस्तो खालको कोड। यो चाहिँ C++ को कोड हो है। यदि कसैले वन्डर गर्दैछ भने यो चाहिँ के हो, C++ को कोड हो। तिमी यो दुईटा कोड हेर्दाखेरि तिमीले C++ भन्ने त अझैसम्म पढेको छैनौ नि त। नपढेको भए पनि तिमीले यहाँ मध्ये केही कुराहरू त अलिअलि मिनिङ लगाउन सक्छौ नि। यसले के गर्न खोजिरहेको छ, यसको मिनिङ के हो भन्ने कुराहरू त मिनिङ लागिरहेछ नि, तिमीलाई सेन्स आइरहेको छ नि होइन। हो त्यो सेन्स लगाउनु भनेको चाहिँ फन्डामेन्टल आउनु भनेको हो क्या वास्तवमा, बुझ्यौ नि। तिमीले एउटा कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज चुज गरेर त्यसको फन्डामेन्टल बुझ्यौ भने चाहिँ तिमीले के गर्न सक्छौ भने त्यही फन्डामेन्टल चाहिँ अर्को प्रोग्रामिङ ल्याङ्ग्वेजमा युज गर्न मिल्छ भनेको। सिम्पल, यो त जेनरल जानेकै कुरा पनि हो। जस्तै अब यो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको भाषा हो क्या, कम्प्युटरले बुझ्ने भाषा भनेको मात्रै नै हो। जस्तै तिमीले अब सानैदेखि आफूले जानेको भाषा भनेको नेपाली होला। नेपाली भाषा तिमीले जानिरहेको छौ, त्यसमाथि तिमीले नयाँ भाषा सिक्नको लागि तिमीले के गर्यो, इङ्ग्लिस सिक्यौ। इङ्ग्लिस सिक्दाखेरि तिमीले सुरु कहाँबाट गर्यो, अल्फाबेटबाट गर्यो होइन। अल्फाबेट गरिसकेपछि अल्फाबेटबाट वर्ड, वर्डबाट सेन्टेन्स गर्दै पढेको होला। सेन्टेन्स पढ्दाखेरि त्यहाँनिर टेन्स भन्ने सब्जेक्ट आउँछ होइन। त्यो टेन्स भन्ने टपिक आउँछ। टेन्स भन्ने टपिकमा प्रेजेन्ट टेन्स, पास्ट टेन्स, फ्युचर टेन्स भनेर पढ्छ होइन। अब प्रेजेन्टमा तिमीले सब्जेक्ट प्लस V1 V5 प्लस अब्जेक्ट भन्दै पढेको होला। पास्टमा सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट भन्दै पढेको होला। यस्तो यस्तो एउटा सिन्ट्याक्स दिएको थियो नि होइन। सबै हाम्रो ग्रामर मिलाएर लेख्नको लागि एउटा सिन्ट्याक्स दिएको थियो नि। हो त्यो ग्रामर सिन्ट्याक्स भनेको चाहिँ हाम्रो यो प्रोग्रामिङमा चाहिँ त्यसलाई के भन्छ, हामीले चाहिँ सिन्ट्याक्स मात्रै भन्छौँ। उतापट्टि इङ्ग्लिसमा हामीले ग्रामरिटिकल सिन्ट्याक्स भनेको जस्तै यता हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ त्यसलाई के भन्छौँ भन्दाखेरि सिन्ट्याक्स मात्रै भन्छौँ क्या। तिमीले सिन्ट्याक्स जान्नु भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज जानेको मात्रै हो। तर फन्डामेन्टल जान्नु भनेको चाहिँ त्यो फन्डामेन्टल चाहिँ तिमीले अरू ठाउँमा पनि लागू गर्न सक्छौ क्या। तिमीले अब स्टेजमा गएर बोल्नु पर्ने छ इमेजिन गर, अथवा क्लासको अगाडि तिमीले केही कुरा बोल्नु पर्ने छ इमेजिन गर। अब तिमीलाई मैले नेपालीमा बोल भने तिमीले त्यो बोल्नको लागि त पहिला त्यो कुरा आउनु पर्यो नि त। हो त्यो आउनु पर्यो भनेको चाहिँ फन्डामेन्टल जान्नु पर्यो भनेको। यदि मैले त्यही तिमीलाई आउन चाहिँ आउँछ तर तिमी त्यसलाई इङ्ग्लिसमा बोल अथवा
मराठीमा बोल अथवा कुनै तिमीले सुन्दै नसुनेको चाइनिज भाषामा बोल, यसरी भन्दै भने तिमीले त्यो भन्न सक्दैनौ नि होइन। हो त्यतिखेर तिमीले के गर्न सक्छौ भन्दाखेरि त्यतिखेर चाहिँ चाइनिज भाषा सिकेर अनि त्यो कुरा तिमीलाई अलरेडी आउँछ आउन चाहिँ अब त्यो भाषा मात्रै के गर्यौ तिमी चेन्ज गरेर डेलिभर गर्ने मात्रै के गर्यौ केमा गर्यौ चाइनिजमा गर्यौ नि। हो प्रोग्रामिङ ल्याङ्ग्वेज पनि ठ्याक्कै त्यही हो क्या, फन्डामेन्टल सबैमा एउटै हो, तिमीले बोल्ने कुरा जे हुन्छ त्यो सबैमा एउटै नै हो। एउटा बुझिसकेपछि चाहिँ अब त्यो अर्कोमा सिफ्ट हुन धेरै बेर लाग्दैन क्या, त्यही भएर एउटै प्रोग्रामिङ ल्याङ्ग्वेजबाट फन्डामेन्टल मजाले बुझ अहिलेलाई, धेरै धेरै सोच्नु पनि पर्दैन, यति धेरै प्रोग्रामिङ ल्याङ्ग्वेज बाफ्रे हामी त्यस्तो नसोच्नु न थियो केही हुँदैन, त्यत्रो केही हतार गर्नु पर्दैन, बिस्तारै सीबाट अहिले हामी सीमा छौँ होइन, हाम्रो कोर्स भनेको सीमा टार्गेट हुन्छ, त्यही भएर सीमा मात्रै फोकस गरेर सीमा फोकस गरेर पढ। उसले अघि अनिसले भने जस्तो गिट र गिटअप भन्ने चाहिँ मेन टपिक यो चाहिँ म पनि मान्छु, गिटलाई चाहिँ तिमीले एकदम फोकस गर्नै पर्छ। कम्प्युटरको स्टुडेन्टले मिल्ने है, कम्प्युटर र इलेक्ट्रोनिक्सको स्टुडेन्टहरूले चाहिँ तिमीहरूले अहिलेदेखि नै गिट भन्ने गिट र गिटअपमा चाहिँ तिमीले के गर्नुपर्छ, एकाउन्ट बनाएर गिटहरू चलाउन सिक्दै गर्दा फाइदा हुन्छ। 4th इयरसम्म त्यो तिमीहरू एकदम एक्सपर्ट पनि भइसक्छौ। क्याम्पसबाट निस्किँदै गर्दाखेरि चाहिँ गिटअपमा चाहिँ तिमीले खासमा आफूले गरेको प्रोजेक्टहरू राख्ने हो कि आजकल बाहिर मार्केटमा तिमीहरूलाई जब खोज्दाखेरि चाहिँ तिमीले गएर मेरो सर्टिफिकेट यस्तो छ ल ब्याचलर मैले यहाँबाट गरेँ मेरो पर्सेन्ट यस्तो छ मलाई जागिर दिनु भनेर जागिर दिँदैन तिमीलाई। तिमीले जागिर दिनको लागि चाहिँ तिमीलाई के गर्नुपर्छ भन्दाखेरि कुन प्रोग्रामिङ ल्याङ्ग्वेजमा तिमी जान चाहन्छौ, जस्तै अब वेब डेभलपमेन्टतिर जान्छौ भने चाहिँ अघि अनिसले भने जस्तो HTML CSS बुटस्ट्र्याप नोड यस्तोहरू छ, थुप्रै छ क्या, थुप्रै कति छ भनेर साध्य नै छैन होइन। होइन म वेब डेभलपमेन्टहरू जाँदिनँ, म डेस्कटपमा चल्ने एपहरू बनाउन चाहन्छु, जस्तै तिमीले ब्याङ्कहरूमा देख्यौ होला होइन, ब्याङ्कहरूमा चलाउने सफ्टवेयरहरू तिनीहरू पुरा भित्र एकाउन्टेन्टहरू के गरेर हुन्छ कम्प्युटरमा के थिचिरहेको हुन्छ नि होइन, त्यो त डेस्कटपमा चलेको। जस्तै हाम्रो लाइब्रेरीको सरहरूले त्यो तिमीले बुक लिन जाँदाखेरि त्यो सरहरूले चलाइरहेको सफ्टवेयर भनेको के हो, त्यो त डेस्कटपमा चलेको कम्प्युटरमा चलेको हो नि त, अथवा तिम्रो ल्यापटपमा चलेको प्रोग्रामहरू इमेजिन गरेर अहिले टिम्सबाट तिमीहरू यदि ल्यापटपबाट हेर्दैछौ भने त्यो सफ्टवेयरहरू भयो होइन। यिनीहरू सफ्टवेयर भनेको डेस्कटपमा चल्नेहरू भयो, यिनी बनाउनुतिर लाग्छु भन्छौ भने पनि छ होइन। म यो डेस्कटपमा पनि नजाने म उता वेब डेभलपमेन्टमा पनि नजाने म चाहिँ मोबाइलमा चल्ने बनाउँछु भन्यो भने पनि त्योतिर पनि छ। मोबाइलमा बनाउनुतिर लाग्यो भने तिमी एन्ड्रोइड डेभलपमेन्ट गर्न सक्छौ अथवा iOS डेभलपमेन्ट भनेर छुट्टै पनि गर्न सक्छौ, अथवा अघि अनिसले भने जस्तो फ्लटर भन्ने छुट्टै ल्याङ्ग्वेज छ, फ्लटर सिक्यो भने चाहिँ तिम्रो एन्ड्रोइडमा पनि काम गर्छ उता iOSमा पनि काम गर्छ। जता तिमीले केमा काम गर्ने हो कि कुन डिभाइसमा तिमी स्पेसिफिक हुने हो त्यही अनुसारको ल्याङ्ग्वेज चुज गर्नु पऱ्यो अनि त्यो अनुसार काम गर्नु पऱ्यो क्या। सिम्पल कुरा त हो, तिमी अब जापानमा गएर काम गर्न चाहन्छौ भने तिमी जापानिज भाषा सिकेर जानु पऱ्यो नि त। हो त्यस्तै अब तिमी डेभलपमेन्ट चाहिँ केमा गर्न चाहन्छौ, वेबसाइट बनाउनु मन लाग्छ भने तिमी वेब डेभलपमेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरू के छन् तिनीहरू सिक्नु पऱ्यो। तिमीलाई अब तिमीलाई डेस्कटपमा बनाउनु मन लाग्छ भने तिमी के गर्नुपर्छ, डेस्कटपमा बनाउनको लागि कुन कुन प्रोग्रामिङ ल्याङ्ग्वेजहरू एभाइलेबल छ त भनेर तिमी त्यो ल्याङ्ग्वेजहरू फोकस गरेर त्यो सिक्नुपर्छ। अब अघि उसले पनि भनिसक्यो 700वटा भन्दा बढी हाम्रो त विकिपिडियामा देखाउँदा नै त्यतिवटा ल्याङ्ग्वेज छ भनेर देखाउँछ भनेर भनेको छ होइन। हो त्यस्तै अहिले यही अगाडिको स्याम्पल हेर न, अगाडिको स्याम्पल हेर्दा एउटा सीको स्याम्पल हो एउटा C++को स्याम्पल हो, दुइटैमा कोडमा अलिअलि केही न केही सिमिलरिटीहरू छ क्या। तिमीले C++ भन्ने त अहिलेसम्म नपढ्दै गर्दा पनि मैले तिमीले अलिअलि C क्लास लिएको भरमा क्लासमा टिचरहरूले पढाउनु भयो त्यहाँ अरू सोसाइटीहरूले पढाउनु भयो होइन, अहिले यहाँ पढ्दैछौ यतिको नलेजमा मात्रै तिमीले के भन्न सक्छौ भन्दा यो C++मा त साइडमा लेखेको कोड जुन छ त्यो कोडको केही न केही सेन्स तिमीले लगाउन सक्छौ। हो त्यो हो क्या फन्डामेन्टल बुझ्नु भनेको, तिमी त्यही भएर फन्डामेन्टलमा फोकस हौ, अरू धेरै नसोच केही पनि हुँदैन। अघि यो इक्जाममा सोध्छ कि सोध्दैन भन्ने यस्तो यस्तो कुराहरू होइन क्या, हामी यहाँ खासमा इक्जाममा तिमीलाई इक्जाममा आउने क्वेसनहरू तिमी ढुक्क आउन यो क्लास सकिँदासम्म तिमी गर्ने हुन्छौ एकदमै क्या, तर फन्डामेन्टल्स बुझ्यौ भने न गर्न सक्छौ, नत्र कसरी गर्न सक्छौ। तिमीलाई इङ्ग्लिसमा तिम्रो प्रायः जस्तो क्लासमा स्टुडेन्टले के भन्छ भन्दाखेरि मलाई इङ्ग्लिस गाह्रो लाग्छ मेरो ग्रामर मिस्टेक हुन्छ, अथवा नेपाली पढ्ने स्टुडेन्टहरूले चाहिँ मेरो नेपाली ठिक छ व्याकरण मिस्टेक हुन्छ ह्रस्व दीर्घ बिग्रिन्छ, यिनीहरू किन भनेको भन्दाखेरि उसलाई ग्रामरको सिन्ट्याक्स नै थाहा छैन क्या, त्यही भएर मिस्टेक भइरहेको छ नि त। तिमीले पनि प्रोग्रामिङको सिन्ट्याक्सहरूमा मात्रै फोकस गरिरहेछौ भने तिम्रो पनि मिस्टेक हुनेवाला छ, किनभने सिन्ट्याक्समा मात्रै होइन क्या, तिमीले भित्रको अन्डरस्ट्यान्डिङ पनि गर्नु पऱ्यो नि त, फन्डामेन्टल त बुझ्नु पऱ्यो नि त। तिमीले प्रोग्रामिङ गर्दाखेरि सबैभन्दा पहिला जस्तो एउटा सानो जनरल नलेज दिन्छु ल म, यो कुरा जस्तो तिमीले प्रोग्रामिङ गर्छौ नि अब अगाडि जस्तो टर्बो सी खोल्यौ अथवा तिमीले अब डेप सी खोल्यौ जेसुकै खोल्यौ एउटा कुनै एडिटर खोल्छौ होइन, त्यसमा तिमी कोड गर्न थाल्छौ, कोड गर्न थालिसकेपछि तिमीले त्यो कम्पाइल गर्नुभन्दा अगाडि त्यसले एकचोटि सेभ गर भन्ने अप्सन भन्छ, विचार गर तिमी राम्रोसँग है। कोड गर्दाखेरि तिमीले त्यो कोडलाई सेभ नगरिकन रन गर्न दिँदैन अथवा कम्पाइल गर्न दिँदैन। हो त्यो तिमी जब सेभ गर्छौ नि त्यो सेभ कहाँ भइरहेको छ भनेर खोज्नु पऱ्यो क्या, तिमी सेभ कहाँ गरिरहेको हुन्छ भन्दाखेरि कि त डेस्कटपमा कि त तिम्रो लोकल डिस्कमा यताउता सेभ भइरहेको हुन्छ, त्यो भनेको तिमीले जेनरली विचार गर्यो भने सेकेन्डरी मेमोरीमा अथवा हार्ड डिस्कमा चाहिँ तिम्रो के भइरहेको हुँदो रहेछ सेभ हुँदो रहेछ भन्ने थाहा पायो। ल ठिक छ मैले कोड लेखिसकेपछि सेभ गर्ने मैले हार्ड डिस्कमा रहेछ, तर मैले कोड रन गर्दै गर्दाखेरि त्यो भ्यालुहरू जुन इन्ट ए इजिकल टु 1 लेखिरहेको हुन्छु, कहिलेकाहीँ इन्ट ए इजिकल टु 2 लेखिरहेको हुन्छु, हो त्यो ए इजिकल टु 1 ए इजिकल टु 2 भन्ने चाहिँ मैले हार्ड डिस्कमा लेखेको हो कि अरू ठाउँमा लेखेको भनेर कहिलेकाहीँ आफूले प्रश्न गर्नुपर्छ क्या, आफूलाई सोध्नुपर्छ। त्यो चाहिँ तिमीले इन्ट ए इजिकल टु 1 इन्ट ए इजिकल टु 2 लेख्दाखेरि ए को भ्यालु 1 हुने ए को भ्यालु 2 हुने भन्ने जुन छ नि त्यो तिम्रो हार्ड डिस्कमा हुने होइन, त्यो तिम्रो ऱ्याममा हुने हो। यो कुरा धेरैले बुझेकै हुँदैन, अब ऱ्याममा हुनुपर्छ त्यो कुरा।
अब ऱ्याममा भइसकेपछि ल ठिक छ, ए इजिकल टु 1 ऱ्याममा छ, ए इजिकल टु 2 अथवा बी इजिकल टु 2 भन्ने चाहिँ ऱ्याममा छ। ओके, त्यसो भए अनि मैले त्यहाँनिर लजिक चाहिँ के लेखेको थिएँ मैले प्रोग्रामिङमा भन्दाखेरि चाहिँ ए प्लस बी गरिरहेको थिएँ भने ए इजिकल टु 1 र बी इजिकल टु 2 भन्ने त ऱ्याममा छ। अब प्रोसेसिङ गर्ने त सिपियुले हो नि त, सिपियुले प्रोसेसिङ गर्ने हो, सिपियुसँग कसरी पुग्छ तर अब मैले कोड सेभ गरिरहेको छु हार्ड डिस्कमा, मेरो ए इजिकल टु 1 बी इजिकल टु 2 भन्ने छ ऱ्याममा, अब प्रोसेसिङ गर्ने छ सिपियुले। अब यो सबै कुरा बुझ्नको लागि चाहिँ तिमीले जोन भन न्युम्यान आर्किटेक्चर भन्ने अस्ति हिजोको क्लासमा उसले अनिसले भनेको थियो, ध्यान दिएर सुनेको भयो होइन। अगाडि इनपुट लिने, त्यसपछि इनपुट लिइसकेपछि प्रोसेसिङ गर्ने, त्यसपछि आउटपुट दिने भन्ने आर्किटेक्चर जोन छ, त्यो आर्किटेक्चरलाई हामीले जोन बन न्युम्यान आर्किटेक्चर भन्छौँ भनेर भन्यो नि। हो त्यो सबै कुरामा रिलेटेड छ क्या, यत्तिकै हावातानमा पढाएको होइन। यो सब क्वेसन गरिँदैन भन्ने चाहिँ एकदम गलत क्वेसन हो क्या। त्यही भएर के फोकस गर भन्दाखेरि चाहिँ यो कुरा चाहिँ सीसँग कसरी रिलेटेड छ, यो दाइले अहिले जे बोलिरहेको छ अनिस दाइले जे ऊ चाहिँ हाम्रो सीमा चाहिँ कसरी रिलेटेड छ हो त्यसरी सोच है त। इक्जाममा पढ्दाखेरि अहिले पढ्दाखेरि चाहिँ जे हाम्रो यो कोर्स जब सकिन्छ नि, त्यो सकिँदासम्म तिमीले क्वेसन गर्न सकेनौ भने त्यो क्वेसनहरू चाहिँ म गरिदिन्छु, तिमीमा पनि ढुक्क हो। जुन क्वेसन तिमी गर्न सक्दैनौ नि त्यो क्वेसनहरू म गरिदिन्छु, एकदम मजाले आनन्दले बुझाइ नै गरिदिन्छु, नआत्यो होइन। तर पहिला चाहिँ तिमीले आफूले ट्राई गर क्या। आफूले ट्राई गर्नको लागि चाहिँ तिमीले फन्डामेन्टल नबुझिकन जति ट्राई गरे पनि सक्दैनौ। त्यही भएर फन्डामेन्टलमा फोकस हो है त, म चाहिँ त्यही मात्रै भन्छु अहिलेलाई। कसैलाई केही सोध्नु पर्नेछ भने सोध बरु, कसरी पढ्दा ठिक होला यताउता भन्ने कुराहरू छ भने केही सोध्नु मन छ भने सोध, जे सोद्धा पनि हुन्छ, प्रोग्रामिङ सम्बन्धी जे सोद्धा पनि हुन्छ। कसैलाई जस्तो तिमीले सिक्दै गर्दाखेरि तिमी के कुरामा अड्किरहेको छौ, के कुराले रोकिरहेको छ तिमीलाई, त्यस्तो कुराहरू भन न बरु, त्यो कुराहरूमा हेल्प हामी के कुराले। मैले अस्ति ग्रुप च्याट पनि हेरेको थिएँ होइन, ग्रुप च्याटमा चाहिँ मैले देखिरहेको च्याटमा प्रायः जस्तो के देखिरहेको थियो भनिदिँदाखेरि चाहिँ म चाहिँ बुझ्छु, तर मैले आफै केही कुरा बनाउन खोजेँ भने चाहिँ मलाई केही पनि आउँदैन भन्ने प्रब्लम धेरैको थियो है। त्यो अब सुरुमा गर्दाखेरि हुन्छ, त्यस्तो हुन्छ क्या, त्यो नआत्याउ न त्यो हुन्छ। एकैचोटि आयो भने त तिमी खतरा भइहाल्यो नि, त्यत्रो 6 महिना लगाएर किन पढ्नु पर्यो, 1 महिनामा आउने भयो सबै कुरा होइन। त्यो टाइम लाग्छ त्यस्तो कुराहरूलाई। त्यही हो, त्यो बुझ्नको लागि चाहिँ त्यो आफै आउनको लागि चाहिँ तिमीले फन्डामेन्टल बुझ्नै पर्छ। फन्डामेन्टल नबुझिकन चाहिँ आउँदैन क्या, त्यो चाहिँ आउँदैन। अनि तिमीले किताब पढ्न खोज्छौ होइन, अथवा युट्युब च्यानलहरू हेर्न खोज्छौ, त्यहाँ चाहिँ के गरिदिन्छ भन्दाखेरि टर्मिनोलोजीहरू तिमी बुझ्दैनौ क्या। अब उसले के भनिदिरहेको हुन्छ भन्दाखेरि कम्पाइल भन्छ, रन भन्छ, अनि सोर्स कोड भन्छ, अब्जेक्ट कोड भन्छ। अब हिजो मलाई कतिजनाले यो सोर्स कोड र अब्जेक्ट कोड भनेको के हो भनेर सोध्दै थियो, कतिजनाले मलाई आर्गुमेन्ट र पारामिटर भनेको के हो भनेर सोध्दै थियो, यो भोइड मेन र इन्टिमेन्ट भनेको के हो भनेर सोध्दै थियो, रिटर्न भन्ने किन लेख्नुपर्छ, यस्तो क्वेसनहरू सोध्दै थियो। एकदम जेन्युन क्वेसन हुन् कि, यिनी सोध्नु जायज पनि छ, एकदम राम्रो क्वेसनहरू हो। तर त्यो क्वेसन सोध्नुभन्दा अगाडि तिमीले बेसिकहरू अगाडिदेखि चाहिँ त्यो ठाउँसम्म तिमी पुग्नु चाहिँ पऱ्यो क्या पहिला, बुझ्यौ नि। सबैभन्दा पहिला अब जस्तै मैले अस्ति ग्रुप च्याटमा पनि किवर्डबाट थालेको थिएँ नि, त्यो थाल्नुको कारण के हो भन्दाखेरि सबैभन्दा सुरु गर्ने नै त्यहीँबाट हो। जस्तै इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नु छ भने तिमी डाइरेक्ट माई नेम इज यो भनेर त्यसरी सिक्न थालेर त हुँदैन नि त इङ्ग्लिस त, तिमीले सुरुमा एबिसिडी नै पढ्नुपर्छ होला अभियसली। हो त्यस्तै प्रोग्रामिङको पनि तिमीले एबिसिडी पढ्नै पर्छ क्या पहिला। त्यो नपढिकन डाइरेक्ट प्रोग्रामिङ गर्न थालेर त कहाँ आउँछ त, आउँदैन नि। पहिला त त्यतातिर ध्यान दिनै पर्छ, मिहिनेत गर्नै पर्छ, त्यसको उपाय नै हुँदैन। ठिक छ, कसैलाई केही सोध्नु छ भने सोध ल। अब आफ्नोलाई के छ, तिमीलाई के लागिरहेछ, के सोध्नु मन छ सोध। हजुर मैले चाहिँ के सुन्नु लाग्यो भन्दाखेरिमा जस्तै मैले फन्डामेन्टल होइन लगभग अलरेडी जानिसकेँ, अनि सबै सिन्ट्याक्सहरू सबै बुझिसकेँ भने मैले चाहिँ कुनै एउटा प्रब्लम लिएर त्यसमा चाहिँ कोडिङ गर्न बस्यो भने त्यहाँ लोजिक जेनेरेट हुन नै कस्तो गाह्रो हुन्छ क्या। त्यो लोजिक जेनेरेट गर्नको लागि चाहिँ कसरी पढ्दा ठिक हुन्छ भन्ने सोध्न खोजेको। त्यो चाहिँ यस्तो हो हेर, लोजिक जेनेरेट गर्नुभन्दा अगाडि त्यही भएर त्यो अल्गोरिदम र फ्लोचार्ट भन्ने टपिक पढाएको कारणै त्यही हो। तिमीले त्यो प्रब्लम गर्दै गर्दाखेरि तिमीले त्यसलाई अल्गोरिदम बनाउनु पर्छ क्या। पहिला सुरु तिमीले त्यसलाई अल्गोरिदम बनाउनै पर्छ। आफ्नै दिमागमा बनाए पनि भयो, दिमागमा बनाउन सकिँदैन भने कपीमा लेख्नु पऱ्यो कि, स्टेपहरू लेख्नु पऱ्यो कि, स्टेप 1मा यो हुनुपर्छ, स्टेप 2मा यो हुनुपर्छ। तिमीलाई गर्न आउँदैन छोडिदेऊ, तिमीलाई प्रोग्रामिङ गर्न आएन, कसरी लेख्ने भन्ने आएन छोडिदेऊ होइन, तर यो हुनुपर्छ भन्ने त थाहा हुनु पऱ्यो नि त। हो यो हुनुपर्छ स्टेप 1मा, स्टेप 2मा यो हुनुपर्छ, स्टेप 3मा यो हुनुपर्छ भन्ने चाहिँ त्यसरी गर्दै जाने हो कि। जस्तै सिम्पल इक्जाम्पल दिन्छु ल। जस्तै तिमीलाई घरमा अब चिया बनाएर लिएर आउँछ भनेर भन्नुभयो भने तिमी जान्छौ, तिमी गइसकेपछि सुरुमा के गर्छौ, ग्यासमा अब भाँडा बसाल्छौ, अनि पहिला सुरुमा दुध हाल्ने कि चिनी हाल्ने कि पानी हाल्ने कि भन्ने त्यस्तो कुरामा अड्किनु भएन नि त। पहिला दुध हाल अथवा पानी हाल, जेसुकै हाल, त्यो मिसाउने हो नि त अन्तिममा गएर होइन। मिठो बनाउने पछिको कुरा हो क्या, पहिला काम गर्नु पऱ्यो। पहिला चाहिँ के भन्नु पऱ्यो, तिम्रो चिया चाहिँ बन्नु पऱ्यो।
बुझ्यौ राम्रो बनाउने भनेको प्र्याक्टिसले पछि एक्सपिरियन्स लिँदै गएपछि के थाहा हुन्छ भन्दाखेरि पहिला चाहिँ पानी उमाल्नु पर्ने रहेछ अथवा दुध उमाल्नु पर्ने रहेछ के हो कुन हो तरिका त त्यो पछि थाहा पाउँछ क्या सुरुमै मैले सुरुमा यस्तो गर्नुपर्ने रहेछ मैले यस्तो गरेछु भनेर त्यस्तरी हुँदैन तिमीले के गर्नु पऱ्यो स्टेप बाई स्टेप गर्नु पऱ्यो क्या पहिला सुरुमा जस्तो तिम्रो एउटा प्रब्लम छ है त जस्तो के गर्नुपर्ने छ 2वटा नम्बर जोड्नु पर्नेवाला प्रब्लम छ भने तिमी के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ 2वटा नम्बर जोड्नको लागि मैले 2वटा नम्बर त पहिला केहीमा होल्ड त गर्नु पऱ्यो नि त कुनै एउटा ए अथवा बी भन्ने भेरिएबलमा होल्ड गर्नु पऱ्यो भन्ने थाहा पाउनु नै सबभन्दा ठुलो कुरो हो क्या हो त्यो इमेजिन गर्न सक्नु पऱ्यो सबैभन्दा पहिला ठिक छ एडिसन भन्ने प्रब्लम तिमी गर्दैछौ भने तिमीले एडिसन गर्नलाई त प्लस भन्ने सिम्बल युज गर्छौ प्लस भन्ने सिम्बल युज गर्दाखेरि त ए अगाडि हुन्छ बी पछाडि हुन्छ अथवा यस्तै के हुन्छ नि होइन ए प्लस बी लेख्नु पर्ने छ नि त तिमीले ए प्लस बीमा ए को भ्यालु आउँछ अनि एमा के अरे ए लेखेको ठाउँमा ए को भ्यालु आउँछ अनि बी लेखेको ठाउँमा बी को भ्यालु आउँछ अनि त्यो दुईवटा भ्यालु जोडिन्छ अनि त्यसपछि त्यो आएको रिजल्टलाई फेरि राख्नलाई थियो अर्को भेरिएबल चाहियो मलाई ओहो रिजल्ट भन्ने पनि चाहिने रहेछ हो यसरी आउँदै जाने हो कि एकैचोटि आउँदैन मैले अघि तिमीले के जस्तै एडिसन गर्नको लागि भन्दाखेरि ए र बी मात्रै भन्दाखेरि तिमी ओके भन्छौ भने नि अब ए र बी गरिसकेपछि ए प्लस बी गरिसकेपछि त्यो रिजल्ट आएको रिजल्टलाई पनि कहीँ न कहीँ त राख्नु पऱ्यो नि त त्यसको लागि पनि फेरि मलाई अर्को थर्ड भेरिएबल पनि चाहिने रहेछ रिजल्ट भन्ने चाहिने रहेछ भन्ने थाहा पायो हो त थाहा पाइसकेपछि अब त्यो रिजल्टलाई चाहिँ मैले के गर्ने हो डिस्प्ले गर्ने हो भन्ने थाहा पाइसकेपछि अब डिस्प्ले गर्नलाई चाहिँ मलाई कुन कमान्ड छ त सीले मलाई डिस्प्ले गर्न के कमान्ड दिएको छ प्रिन्ट भन्ने दिएको छ प्रिन्ट एफ भन्ने होइन त्यही युज गर्ने हो अब मलाई त्यो ए र बीको भ्यालु अघि त्यो एडिसन गर्नुभन्दा अगाडि त भ्यालु त लिनु पऱ्यो नि त युजरसँग भ्यालु लिनको लागि मलाई सीले कुन तरिका दिएको छ त हो त्यो भनेको के छ स्क्यानएफ भन्ने दिएको छ हामीलाई होइन हो त्यो स्क्यानएफबाट म इनपुट लिन सक्छु भन्ने हो त्यो थाहा पाउनु तिमीले सबैभन्दा पहिला के थाहा पाउनु पऱ्यो अल्गोरिदम थाहा पाउनु पऱ्यो क्या बुझ्यौ नि त प्रिन्ट एफ स्क्यानएफ भन्ने त पछि थाहा पाउने हो नि त सीले कसरी गर्न दिन्छ मलाई भन्ने खोज्ने पछाडि हो पहिला त्यो गर्ने चाहिँ कसरी हो भन्ने पत्ता लगाउने चाहिँ पहिले हो क्या बुझ्यौ जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि त्यही हो जहिले पनि बुझ्यौ कसैलाई के क्वेरीजहरु छ भने सोध्दा हुन्छ है बुझे दाइ थ्यांक यू बुझ्यो ल अब सुरु हुन्छ कोडिङ सुरु भएपछि त्यो झन् सजिलो हुँदै जान्छ नआथ्यौ न म तिमीलाई लजिक कसरी डेभलप गर्ने भनी सिकाउँदै जान्छु के कोडिङबाट बिस्तारै बिस्तारै अहिले हामी थ्योरीमै छौं नि त हामी कोडिङमा पनि जान्छौं कोडिङमा गइसकेपछि बुझ्छौ सो है अब के छ भन्दाखेरि कम्प्युटर साइन्स भनेको के हो लाइफ लर्निङ प्रोसेस हो त्यही कारणले फर्स्ट फोकस अन द फन्डामेन्टल्स अब दाइले भन्नुभएको छ अगाडि सुरुमै भन्नुभयो अब एउटा बच्चाले के गर्छ भन्दाखेरि ल्याङ्ग्वेज सिक्नु छ भने उसले के गर्थ्यो भन्दाखेरि बेसिक सुरुमा आफ्नो आमा बुवालाई अब्जर्भ गर्थ्यो उसले फर्स्टमा के गर्छ अनि त्यसपछि लेटर बनाउन सिक्छ एबिसिडी सिक्छ एबिसिडी सिकिसकेपछि उसले एउटा वर्ड बनाउन सिक्छ वर्ड बनाइसकेपछि के हुन्छ उसले सेन्टेन्सेसहरू बनाउन सिक्छ सेन्टेन्सेसहरू बनाइसकेपछि के हुन्छ प्याराग्राफ बनाउन सिक्छ प्याराग्राफ बनाइसकेपछि एसे बनाउन सक्छ पोइमलेहरू लेख्न सक्छ अब यो कम्प्युटर साइन्स भनेको त्यस्तै कुरा हो अब कोही भाइहरूले के भन्न सक्छ दाइ म यस्तो वेब डेभलपमेन्टमा इन्ट्रेस्टेडै छैन एप डेभलपमेन्टमा पनि इन्ट्रेस्टेड म एआईतिर लाग्न चाहन्छु मसिन लर्निङतिर जान चाहन्छु भनेर भन्न पनि कोही प्रश्नहरू आउन सक्छ है अब त्यसको उत्तर चाहिँ के हो भन्दाखेरि भाइहरू अब तिमीहरूलाई लेटरहरू तिमीहरूलाई आउँदैन डाइरेक्टली तिमीहरू के भने दाइ पोइम कसरी लेख्ने एसे कसरी लेख्ने भन्ने कुरा सोधे जस्तै हो क्या भाइ त्यही कारणले फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि फन्डामेन्टल्समा चाहिँ फोकस गर्नु पर्यो अनि मात्र त्यस्तो ठुल्ठुलो कुराहरूमा जम्प हान्ने मसिन लर्निङ भनेको के हो अब डेटा साइन्स भनेको के हो अब डेटा साइन्समा सिक्न सकिन्छ तर अलि भास्ट सुरुमा चाहिँ बेसिक फन्डामेन्टल्सलाई फोकस गरी लुप कसरी काम गर्छ फङ्सन भनेको के हो स्ट्रक्चर भनेको के हो डाइनामिकली टाइप अब डिएमए भन्ने पनि पर्छ है त्यस्तै गरी फाइल ह्यान्डलिङ भनेको के हो ती कुराहरूलाई चाहिँ फोकस गर्नु पर्यो है अनि मात्र हामी जम्प गर्छौँ फर्स्टमा चाहिँ लेटर बनाउन सिक्नु पर्यो अब लेटर बनाइसकेपछि वर्ड बनाउनु पर्यो वर्ड बनाएपछि सेन्टेन्स बनाएपछि प्याराग्राफ बनाएपछि एसे है एसे लेख्न सकिन्छ अब पोइममा के छ भन्दाखेरि क्रिएटिभिटी चाहिन्छ है अब पोइम बनाउँदाखेरि जनरली के हुन्छ क्रिएटिभ हावातालमा कोही मान्छेहरूले त्यस्तो पोइमहरू लेख्न सक्दैन त्यसको लागि के हुन्छ क्रिएटिभिटी चाहिन्छ प्र्याक्टिस गर्नुपर्छ हो अहिले भर्खरै भाइले के भन्यो भन्दाखेरि अहिले लजिक बिल्डअप भएको छैन त्यसको लागि चाहिँ के हो भयो भाइ भन्दाखेरि त्यो चाहिँ कम्पिटेटिभ प्रोग्रामिङ अन्तर्गत पर्ने गर्छ है त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि तिमीहरूले के डे टु डे बेसिसमा चाहिँ प्रब्लमहरू सल्भ गरेर राख्नु पर्यो त्यसले के हुन्छ भन्दाखेरि तिमीहरूको लजिक चाहिँ बिल्डअप हुने गर्छ है अब कम्पिटेटिभ प्रोग्रामिङ र वेब डेभलपमेन्टमा के फरक छ भन्दाखेरि जनरली अब कम्पिटेटिभ प्रोग्राममा तिम्रो लजिक बिल्डअप हुन्छ अब बेसिक वेब डेभलपमेन्ट एप डेभलपमेन्टमा के हुन्छ भन्दाखेरि अब यु हेभ टु स्क्रोल अब कस्तो भन्दाखेरि स्ट्याक ओभरफ्लो चाहिँ स्क्रोल गर्छौ अब के कुराहरू इम्प्लिमेन्ट गर्छौ गिटअपहरू हेर्छौ त्यसरी चाहिँ जोडेर चाहिँ इन्टिग्रेट गरेर चाहिँ हामीले एप
एप डेभलपमेन्ट वेब डेभलपमेन्ट गर्ने कुरा हो के। अब जुन यो लजिक बिल्डअपको कुरा छ, यो लजिक बिल्डअप चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि कम्पिटेटिभ प्रोग्रामिङबाट हुने गर्छ। कम्पिटेटिभ प्रोग्रामिङ पनि एउटा बेग्लै फिल्ड हो। अब यो एप डेभलपमेन्ट वेब डेभलपमेन्ट पनि बेग्लै फिल्ड हो। अब यो जुन मुभिजहरुमा हामीले हेरेको हुन्छौँ फटाफट अब टाइप गरेर आउँछ, त्यो चाहिँ अब त्यो कम्प्लिटली डिफ्रेन्ट हुन्छ क्या। अहिले रियल लाइफ र त्यो मुभीमा चाहिँ कम्प्लिटली डिफ्रेन्ट हुने गर्छ क्या। अब त्यो डाइरेक्ट अब लजिक बिल्डअप गर्नु छ भने कम्पिटेटिभ प्रोग्रामिङतिर लाग्नुपर्छ। डे टु डे डेभलपमेन्ट यिनीहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बेसिकली तिमीहरूले के गर्छौ, अब अरूहरूको भिडियोजहरू हेरेर आर्टिकलहरू पढेर तिनीहरूको कोडहरूलाई आफ्नो कोडमा चाहिँ इन्टिग्रेट गरेर कम्पाइल गरेर डिबग गरेर अनि त्यसरी चाहिँ बनाउने कुरा हो कि वेब डेभलपमेन्ट एप डेभलपमेन्ट भनेको। बुझ्यौ? बुझिरहेछौ? ल है, त्यही कारणले हामीले के गर्नु पर्यो, सुरुमा चाहिँ फन्डामेन्टल्समा फोकस गर्नु पर्यो। अब लजिक बिल्डअप गर्नु छ भने के गर्नु पर्यो, यु हेभ टु प्र्याक्टिस है। अब प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट भन्थ्यो हो, तर साँच्ची नै हो क्या। तिमीहरूले प्र्याक्टिस गर्नै पर्छ। प्र्याक्टिस पनि कस्तो भन्दाखेरि अब थुप्रै रिसोर्सेसहरू पनि हामी प्रोभाइड गरौँला। अब त्यस्ता एडाबाइट भन्ने छ, edabyte.com भन्ने छ, त्यस्तै गरी ह्याकर र्याङ्क भन्ने छ। तिनीहरूमा के हुन्छ भन्दाखेरि कम्पिटेटिभ प्रोग्रामिङमा चाहिँ बढी फोकस गरेको हुन्छ कि लजिक बिल्ड कसरी गर्ने है, के गर्दा राम्रो हुन्छ, ती सबै कुराहरू गाइड गराएको हुन्छ कि तिमीहरूलाई एउटा रोड म्याप नै प्रोभाइड गरेको हुन्छ कि त्यसरी गर्दा चाहिँ लजिक चाहिँ बिल्डअप हुन्छ है। अब लजिक बिल्डअप गएपछि वेब डेभलपमेन्ट एप डेभलपमेन्ट सजिलै लागिहाल्छ कि, एकैछिनमै सजिलो लागिहाल्छ कि। अब कसरी पास गर्ने, एउटा फङ्सन बनाउनु पर्यो, अब फङ्सनल प्रोग्रामिङ भन्ने बेग्लै हुन्छ है। त्यस्तो कुराहरू बुझ्न चाहिँ निकै सजिलो भइहाल्छ है तिमीहरूलाई। ल है, अब हेरौँ एडभान्टेजेस अफ सी है। अब दोस्रो टपिक के छ भन्दाखेरि हाम्रो एडभान्टेजेस अफ सी। अब सीमा पनि थुप्रै एडभान्टेजहरू छन्। अब बेसिकली के हो भन्दाखेरि अब पाइथनको कुरा गर्छौ है, जावा स्क्रिप्टको कुरा गर्छौ, यिनीहरूमा बेसिकली के हुन्छ भन्दाखेरि अब बेसिकली जनरली तिमीहरू म्याथमेटिक्सको रूपमा भन्दाखेरि सी चाहिँ सबसेट नै भन्दा हुन्छ कि तिमीहरूले। पाइथन पनि सीबाट नै बनेको हो, यो जावा पनि सीबाट नै बनेको हो। जो मोस्ट अफ द प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ दे आर बिल्ड अन टप अफ सी है। त्यही कारणले सी चाहिँ धेरै पावरफुल ल्याङ्ग्वेज हो है। अब त्यो लिनक्स ट्राभल्ड भन्ने पनि एउटा व्यक्ति छ है, जसले के गर्यो भन्दाखेरि गिट चाहिँ इन्भेन्ट गरेको है। त्यो लिनक्स ट्राभल भनेको व्यक्ति चाहिँ को भन्दाखेरि यो जुन हाम्रो लिनक्स अपरेटिङ सिस्टम छ त्यो उहाँले नै बनाउनु भएको। उहाँले के भन्नुभयो भन्दाखेरि सी इज अनबिटेबल नै भन्नुभएको क्या। तिनको चाहिँ फेभरेट प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको सी नै हो क्या। किन भन्दाखेरि सी चाहिँ इन टर्म अफ स्पिड है, सी इज अनबिटेबल है। अब कुनै पनि कस्तो भन्दाखेरि कुनै गेमहरू डेभलपमेन्ट गर्नु पर्यो है, कुनै सफ्टवेयरहरू बनाउनु पर्यो भन्दाखेरि त्यसले चाहिँ हाम्रो त्यो हार्डवेयरसँग राम्ररी इन्टरेक्सन गर्न सक्छ। पाइथनमा के हुन्छ भन्दाखेरि सुरुमा सी हुन्छ, सीको माथि चाहिँ पाइथन हो क्या। अब सीको जुन फिचरहरू फङ्सनालिटीहरू छन् ती चाहिँ सबै पाइथनले एक्सट्र्याक्ट गरेको छ है त। अब सी भनेको बेसिक बिल्डिङ ब्लक पनि भन्दा हुन्छ तिमीले, त्यसको साथसाथै सी चाहिँ एउटा सबसेट पनि भन्दा हुन्छ क्या तिमीहरूले। अब पाइथन भयो, जावा भयो, यी सबै चाहिँ केमा पर्छ भन्दाखेरि सीमा पर्छ। जावा पनि हजुर भन यो अरू प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दा सी चाहिँ किन र कसरी फास्ट हुन्छ यो बुझाइदिनु। किन फास्ट हुन्छ भन्दाखेरि मैले हिजो के भनेको थियो भन्दाखेरि अब किबोर्डमा के हुन्छ भन्दाखेरि किबोर्ड डिभाइस हुन्छ। हामीले इनपुट के दिन्छौँ भन्दाखेरि किबोर्डबाट इनपुट डिभाइसेसबाट हामीले आफ्नो इनपुट दिन्छौँ। इनपुट दिइसकेपछि सिपियूले चाहिँ त्यो इनपुटलाई लिन्छ, सर्ट एन्ड अपरेसन क्यारी आउट गर्छ अनि एउटा रिजल्ट चाहिँ आउटपुट डिभाइसेसमा प्रेजेन्ट गर्ने काम गर्छ। अब सुरुमा के हुन्छ भन्दाखेरि मसिन हुन्छ, मसिनको माथि चाहिँ के हुन्छ भन्दाखेरि एसेम्ब्ली ल्याङ्ग्वेज हुन्छ। त्यो एसेम्ब्ली ल्याङ्ग्वेजको माथि चाहिँ सी हुन्छ भन्दाखेरि बुझ्दा हुन्छ कि तिमीहरूले। अब सीले जनरली के गर्छ भन्दाखेरि एसेम्ब्ली ल्याङ्ग्वेजसँग राम्ररी फास्ट इन्ट्रेक्ट नजिक भएको कारणले गर्दा अब के हुन्छ भन्दाखेरि त्यसले फास्ट इन्ट्रेक्सन गर्न सक्छ। ऱ्याममा भएको जुन कोड छ त्यसलाई चाहिँ फेच गर्न सक्छ, त्यसलाई डिकोड गर्न सक्छ र एक्जिक्युट गर्न सक्छ। अब अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा के हुन्छ भन्दाखेरि सुरुमा हार्डवेयर हुन्छ, त्यो पछि एसेम्ब्ली ल्याङ्ग्वेज जुन एसेम्बलर हुन्छ, त्यो पछि चाहिँ सीको जुन फङ्सनालिटी हुन्छ त्यो इम्प्लिमेन्ट गरेको हुन्छ, त्यसको माथि चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज लेखेको हुन्छ। अब हेर त त्यसमा 4 लेयर थपेको छ कि छैन। जुन अगाडिमा चाहिँ 3 लेयर थपेको छ, अर्कोमा चाहिँ के छ 4 लेयर 5 लेयर बढी पनि थपेको हुन्छ। त्यही कारणले अब लेयर अब सीमा चाहिँ 3टा लेयर हुन्छ, त्यसमा चाहिँ 4वटा लेयर हुन्छ भन्दाखेरि सीले चाहिँ जुन मसिन छ हाम्रो मसिनसँग राम्ररी इन्टरेक्सन गर्न सक्छ। मेमोरीमा भएको कन्टेन्टहरू जुन इन्फर्मेसन जुन डेटा छ त्यसलाई राम्ररी फेच गर्न सक्छ, त्यसलाई डिकोड गर्न सक्छ र एक्जिक्युट गर्न सक्छ। अब पाइथनको तुलनामा के हुन्छ, पाइथन चाहिँ सजिलै साइन्ट्याक्सको रूपमा इन्डेन्टेसन इम्प्लिमेन्ट गरेको हुन्छ, त्यसलाई चाहिँ सजिलैसँग तिमीहरूले सिक्न सक्छौ, इङ्ग्लिस ल्याङ्ग्वेज जसरी नै सिक्न सक्छौ। तर के
हुन्छ भन्दाखेरि पाइथनमा के हुन्छ भन्दाखेरि दे आर बिल्ड अन टप अफ सी है, सीबाट चाहिँ पाइथन बनेको है। अब सीको अब सीबाट चाहिँ पाइथन बनाएको। अब के हुन्छ भन्दा पाइथनलाई चाहिँ सीको कोडमा कन्भर्ट गरेको हुन्छ, सीबाट अब त्यो एसेम्ब्ली एसेम्ब्लीबाट चाहिँ मसिन लेभल ल्याङ्ग्वेजमा गरेको हुन्छ। त्यही कारणले चाहिँ के हुन्छ भन्दाखेरि पाइथन चाहिँ रिलेटिभली स्लो हुन्छ इन कम्पेरिजन टु सी। तर पाइथनलाई नै अहिले प्रिफरेन्स दिन्छ। किन भन्दाखेरि अब त्यो सर्ट लाइन अफ कोड लेख्न सक्छौँ। सर्ट लाइन अफ कोड लेख्नुको मतलब के हो भन्दाखेरि सर्ट टाइममा मैले एउटा प्रोग्राम लेख्नु हो। सो अब हामीले के गर्छौँ भन्दाखेरि त्यो सीलाई चाहिँ कम्प्रोमाइज गर्ने गर्छौँ क्या। अहिले यो 4th प्रोग्रामिङ ल्याङ्ग्वेजमा पर्ने गर्छ है हाम्रो पाइथन भन्ने। यो चाहिँ के हो भन्दाखेरि 3rd प्रोग्रामिङ ल्याङ्ग्वेजमा पर्ने गर्छ। अब त्योभन्दा राम्रो यो सी फास्ट त हुन्छ, तर हामीले बढी लाइन्स अफ कोडहरू लेख्नुपर्छ। पाइथन चाहिँ के हुन्छ भन्दाखेरि स्लो हुन्छ, तर हामीले कम लाइन अफ कोडहरू लेख्ने गर्छौँ। त्यही कारणले के हुन्छ भन्दाखेरि पाइथनलाई चाहिँ बढी प्रिफरेन्स गर्न सकिन्छ। अब त्यसलाई चाहिँ कम्पेन्सेट नै गर्छौँ क्या हाम्रो के अरे एसएलएम। हजुर भन। अनि यो हाम्रो सी ल्याङ्ग्वेज भन्दा पनि अझै हैन एसेम्ब्ली ल्याङ्ग्वेजहरू हुने भयो हैन? डेफिनेटली किनभने एसेम्ब्ली ल्याङ्ग्वेज हो त्योभन्दा इजिली हो मेसिन कोडहरुमा चाहिँ ट्रान्सफर हुने के त्यो अब एसेम्ब्ली ल्याङ्ग्वेज भन्दा पनि फास्ट भनेको मसिन लेभल ल्याङ्ग्वेज हो। तर मसिन लेभल ल्याङ्ग्वेज के हुन्छ टिडियस हुन्छ, लेख्न चाहिँ निकै गाह्रो पर्छ। अब त्यसलाई डिबग गर्न पनि गाह्रो हुन्छ, प्रोजेक्ट ग्रुप चाहिँ गर्न सकिँदैन, मसिन डिपेन्डेन्ट हुन्छ। त्यही कारणले मसिन लेभल ल्याङ्ग्वेजलाई त्यति प्रिफरेन्स दिँदैनौँ। त्यसपछि एसेम्ब्ली ल्याङ्ग्वेज आयो। एसेम्ब्ली ल्याङ्ग्वेजमा पनि सर्टन निमोनिक्सको प्रयोग गरेर त्यसलाई मसिन लेभल ल्याङ्ग्वेजलाई अझ फर्दर हामीले सिम्प्लिफाइड गरौँ, तर त्यो पनि इनफ भएन के। अब त्यही कारणले त्यसलाई ओभरकम गर्नको लागि अब सी भयो, अब बिसिपिएल भयो, यो फोर्ट्यान भयो, यिनीहरू चाहिँ के हो भन्दाखेरि सजिलैसँग चाहिँ के हो भन्दाखेरि मसिनसँग चाहिँ इन्ट्रेक्सन गर्न सक्छन् के। पाइथनमा के हुन्छ भन्दाखेरि अब पाइथन चाहिँ केले बनाएको भन्दाखेरि सीको हेल्पबाट बनाएको। त्यही कारणले के हो भन्दाखेरि सुरुमा चाहिँ सीको कोडमा कन्भर्ट हुन्छ, सीको कोडबाट एसेम्ब्ली ल्याङ्ग्वेजबाट मसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट हुने गर्छ। त्यही कारणले चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्लो हुन जान्छ। तर हामी स्टिल स्लो भए तापनि हामी के गर्छौँ भन्दाखेरि पाइथनलाई नै प्रिफरेन्स दिन्छौँ है आजकलको युगमा। अब के हुन्छ भन्दाखेरि सीमा चाहिँ लाइन्स अफ कोड चाहिँ बढी भए तापनि, अब त्यो फास्ट भए तापनि लाइन्स अफ कोड चाहिँ धेरै नै लेख्नुपर्छ। अब पाइथनमा के हुन्छ बिल्डिङ लाइब्रेरिजहरू हुन्छ, इम्पोर्ट गर्छु झ्याम हो क्या। पाइथनमा चाहिँ त्यस्तै नै हुन्छ। त्यही कारणले अब के हुन्छ हामी त्यो लाइन्स अफ कोडलाई चाहिँ कम्प्रोमाइज गरेर स्लो अब एक्जिक्युसन टाइमलाई चाहिँ कम्प्रोमाइज गरेर हामी पाइथनलाई चाहिँ बढी प्रिफरेन्स दिने गर्छौँ है त। बुझिरहेछौ? भनेपछि मेन युजर फ्रेन्डली भएकै कारणले पाइथन चाहिँ अलिकति पपुलर भयो हैन? युजर फ्रेन्डली भयो, इजी टु लर्न भयो। अब कुनै पनि 5 वर्षको बच्चालाई मैले अब प्रोग्रामिङ ल्याङ्ग्वेज सिकाउनु पर्यो भने पाइथन इज द बेस्ट चोइस है। अब सी चाहिँ सिकायो भने उसले बुझ्दैन, तर पाइथन के छ भन्दाखेरि बेसिकली सिम्पल क्या। अब एउटा बेसिकली इङ्ग्लिस जस्तै छ क्या पाइथन भनेको। त्यही कारणले अब सजिलो त हुन्छ, तर अब बेसिकली के हुन्छ भन्दाखेरि अलि चाहिँ रिलेटिभली स्लो हुन्छ इन कम्पेरिजन टु सी। अब सीमा चाहिँ के हुन्छ, सी त फास्ट हुन्छ, तर के हुन्छ लाइन्स अफ कोड चाहिँ बढी लेख्ने पर्छ। त्यही कारणले अब सी चाहिँ फास्ट हुन्छ। अब इम्बेडेड सिस्टमको कुरा आयो है, जुन वासिङ मसिन हुन्छ, जुन डिभाइस ड्राइभरहरू हुन्छ, हाम्रो जुन यो कम्प्युटरको भित्रको जुन हाम्रो साउन्डको ड्राइभरहरू हुन्छ, ग्राफिक्सको ड्राइभरहरू हुन्छ, यी सबै ड्राइभरहरू चाहिँ केमा लेखेको हुन्छ भन्दाखेरि सीमा लेखेको हुन्छ क्या। सो द्याट दे क्यान इजिली इन्टरेक्ट विथ द हार्डवेयर है। अब पाइथनमा पनि लेख्न सकिन्छ, तर त्यो अलि स्लो हुन्छ, हाम्रो डिभाइस ड्राइभरहरू अलि स्लो हुन जान्छ। त्यही कारणले हामी केलाई प्रिफर गर्छौँ भन्दाखेरि यदि इम्बेडेड सिस्टमको टर्मिनोलोजीमा बोल्नु छ भने सी नै युज गरिन्छ क्या। अब कुनै इम्बेडेड सिस्टम वासिङ मसिन भयो, एसी भयो, अब हाम्रो अब कुनै खेलाउनाहरू भयो, तिनीहरूमा चाहिँ बेसिकली चाहिँ के युज गरेको हुन्छ भन्दाखेरि सी नै इम्प्लिमेन्ट गरेको हुन्छ क्या। बिकज दे क्यान इजिली इन्टरेक्ट विथ द हार्डवेयर है। अब तिनीहरूले के गरे हार्डवेयरमा रहेको जुन मेमोरीबाट चाहिँ इन्फर्मेसनलाई फेच गर्न सक्छ, त्यसलाई डिकोड गर्न सक्छ र एक्जिक्युट गर्न सक्छ। पाइथनमा पनि गर्न सकिन्छ, तर के हो भन्दाखेरि अलि टिडियस हुन जान्छ। लेयर चाहिँ बढी एब्स्ट्राक्सन लेयर चाहिँ बढी थपेको कारणले गर्दा पाइथन चाहिँ रिलेटिभली स्लो हुन्छ, जसको कारणले गर्दा त्यसलाई चाहिँ हामी इम्बेडेड सिस्टमको टर्मिनोलोजीमा हामी त्यसलाई युज गर्दैनौँ है त। बुझिरहेछौ? अनि यो हार्डवेयर डिभाइसहरुमा हैन, जस्तै कोडिङ गर्न पर्यो भने मतलब इन्स्ट्रक्सन दिनु पर्यो भने जस्तै रोबोटिकमा पनि त हामीले पाइथनलाई नै प्रिफर गरिन्छ, तर हजुरले चाहिँ अरु त्यो डिभाइसहरु हार्डवेयरहरुमा चाहिँ सी युज गरिन्छ भन्नुभयो। होइन भाइ, कस्तो भन्दाखेरि जुन तिमी हार्डवेयरमा कोडिङ गर्छौ नि, त्यो डिभाइसको नाम चाहिँ के हो भन्दाखेरि रास्पबेरी पाई हो क्या। त्यो रास्पबेरी पाई भनेको कस्तो भन्दाखेरि यो क्याम्ब्रिज युनिभर्सिटी र त्यो पाइथनको त्यो गोडो भ्यान रोसमले चाहिँ कोल्याबोरेट गरेर यो बनाएको हो क्या। यसमा चाहिँ बेसिकली कस्तो भन्दाखेरि हार्डवेयरसँग इन्टरेक्सन गर्न सक्छ, अलिक सर्टन रिफाइनमेन्टहरू दिएको हो क्या। तर अब अर्डिनो भन्ने हुन्छ, अर्डिनो पनि बेसिकली सीसँग सिमिलर हुन जान्छ क्या। त्यसमा चाहिँ कस्तो भन्दाखेरि सजिलोसँग हामी इन्टरेक्सन गर्न सक्छौँ क्या। त्यो चाहिँ जुन तिमीले कुरा गरेको त्यो रास्पबेरी पाईमा यो इम्प्लिमेन्ट गरिन्छ क्या पाइथन चाहिँ। बुझ्यौ नि? त्यो स्पेसिफिक एम्बेडेड सिस्टम हो क्या। हजुर
एम्बेडेड सिस्टमको लागि चाहिँ दुईटै पाइथनको र सी को मिक्स खालको कोडिङ त्यस्तै हुन्छ हैन? हो अब अर्डिनोको लागि पनि बेग्लै प्रोग्रामिङ ल्याङ्ग्वेज बनाएको छ। कस्तो भन्दाखेरि भाइ स्पेसिफिक एसएसपी भन्छ कि सिङ्गल पर्पज प्रोसेस, एसपीपी भन्ने गर्छ कि सिङ्गल पर्पज प्रोसेसर भन्ने हुन्छ है, एउटा मल्टिपर्पज प्रोसेसर भन्ने हुन्छ। सिङ्गल पर्पज प्रोसेसरमा जनरली हामीले के गर्छौँ भन्दाखेरि सी नै इम्प्लिमेन्ट गर्ने गर्छौँ। मल्टिपर्पज प्रोसेसरमा अरू अन्य ल्याङ्ग्वेजहरू पनि युज गर्न सक्छौँ है। अब सिङ्गल पर्पज स्पेसिफिक हुने गर्छ। अब जुन हाम्रो एसी भयो, अब जुन हाम्रो एसी भयो, वासिङ मसिन भयो, त्यसमा चाहिँ सीको इम्प्लिमेन्ट गरेको हुन्छ। जस्तै अब तिमी कुनै अब प्रोजेक्टहरू गरेर आउँछौ, कुनै इलेक्ट्रोनिक्स प्रोजेक्टहरू, त्यो चाहिँ अलि बढी एब्स्ट्राक्सन लेयर चाहिँ थपेको हो क्या, त्यो सजिलो होस् भनेर। स्टिल कम्प्लिकेटेड नै हुन्छ है, तर कस्तो भन्दाखेरि एउटा एब्स्ट्राक्सन लेयर चाहिँ बढी थपेर यो रास्पबेरी पाई चाहिँ बनाएको हो क्या, बुझ्यौ नि? त्यो सजिलोको लागि बनाएको हो। तर त्यो भनेको अब जनरली हाम्रो यो प्रोजेक्ट गर्नलाई रास्पबेरी पाई इम्प्लिमेन्ट गरिन्छ। अब अन्य डिभाइसेसहरू, अब डिभाइस ड्राइभरलाई प्रोग्राम गर्नु पर्यो है, त्यस्तो केसमा चाहिँ हामीले के गर्छौँ, सीलाई चाहिँ प्रिफरेन्स दिन्छौँ है त, बुझिरहेछौ? अनि एउटा सुन्नु थियो कि जस्तै हाम्रो पेन ड्राइभहरू पनि हुन्छ नि, ड्राइभहरू हैन, त्यो पनि पहिले कोडिङ गरेर आएको हुन्छ। तिनीहरूलाई चाहिँ केमा गरिन्छ, यस्तैमा हो? भाइ एमआई नै हो। हामी एम्बेडेड सिस्टम भन्ने हुन्छ, त्यसमा चाहिँ हामीले कोडिङ नै गर्छौँ क्या। एउटा म पनि बिर्सेँ एक्ज्याक्टली, म पछितिर भनौँला, तर एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज नै हुन्छ क्या। सुरुमा हामी त्यसको जुन चिप हुन्छ नि, जस्तो पेन ड्राइभको भित्र के हुन्छ भन्दाखेरि एउटा चिप, आइसी चिप हुन्छ नि, त्यसको चाहिँ लेआउटलाई हामीले डिजाइन गर्छौँ है। लेआउटलाई डिजाइन गरिसकेपछि त्यसको करस्पोन्डिङ कोड लेख्ने गर्छौँ। म एक्ज्याक्टली नाम चाहिँ बिर्सेँ, तर जनरली त्यसको चाहिँ चिपको जुन हाम्रो जुन त्यो लेआउट हुन्छ नि, जुन चिपको जुन चाहिँ अब हामीले देख्छौँ नि अलि लाइन लाइन तानेको जुन चिपमा देखिन्छ नि हामीहरूको, हो त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो कम्प्युटरमा चाहिँ डिजाइन गर्छौँ। डिजाइन गरिसकेपछि त्यसको करस्पोन्डिङ कोडहरू चाहिँ लेख्ने गर्छौँ गर्छ बेसिकली जनरली, बुझ्यो? बुझ्यो है? यो पेन ड्राइभहरू कुरा के हुन्छ भन्दाखेरि चाहिँ बेसिकली एउटा डिजिटल लजिकमा आउँछ है। डिजिटल लजिकमा जुन तिमीले यसमातिरै हाम्रो सीमा चाहिँ आउँदैन है त्यो कुरा। त्यो भनेको कस्तो, लजिक गेट भन्ने त पढेको छ होला सायद पक्कै सबैले, एन्ड गेट, अर गेट, न्यान्ड गेट भन्ने यस्तो यस्तो पढेको छ होला होइन? त्योनिर पढेछौ नि। लजिक गेट मिसिएर तिम्रो के भन्छ भन्दा ल्याच भन्छ, एलएटिसिएच ल्याच भन्ने हुन्छ होइन? अब ल्याच मिसिएर चाहिँ के भन्छ भन्दाखेरि फ्लिपफ्लप भन्ने भन्छ। फ्लिपफ्लप मिसिएर बन्ने भनेको मेमोरी हो क्या। त्यो पेन ड्राइभहरू बन्ने, तिम्रो ऱ्यामहरू बन्ने, हार्ड डिस्कहरू बन्ने सबै त्यसरी नै हो। यो कुराहरू चाहिँ हाम्रो डिजिटल लजिकमा आउँछ, यो सीमा चाहिँ पर्दैन यो कुराहरू है। यसमा चाहिँ मेन कुरा भनेको प्रोग्रामिङमा फोकस गर है, एकदम मेन कुरा भनेको सीमा फोकस गर धेरै है त। बुझ्यो त भाइ? कहाँ भाइ? हेलो, बुझ्यो दाइ, बुझ्यो है? अब त्यस्तै गरी अब हेर त, सीमा चाहिँ मेन अब यसको के छ एडभान्टेज भन्दाखेरि इट इज अ रोबस्ट ल्याङ्ग्वेज। अब यसमा चाहिँ के छ भन्दाखेरि प्री डिफाइन्ड बिल्ड इन फङ्सन्सहरू हुने गर्छ र अपरेटर्सहरू हुने गर्छन्, त्यही कारणले यसलाई रोबस्ट ल्याङ्ग्वेजहरू भनेको हो। अब यसमा चाहिँ फङ्सनालिटीहरू, यसको फिचरहरू धेरै छन्। यसमा तिमीले ग्राफिक डिजाइनहरू पनि गर्न सक्छौ। अब जुन एनिमेसनहरू यो कम्प्युटर ग्राफिक्समा पढ्न सक्छौ। ग्राफिक्स लाइब्रेरी graphics.io भन्ने हुन्छ है। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूले के गर्छौ, अब त्यसको फङ्सनलाई तिमीले एब्स्ट्र्याक्ट गर्छौ र त्यहाँबाट तिमीहरूले ग्राफिक्स डिजाइनहरू पनि गर्न सक्छौ है त। त्यस्तै गरी अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि कम्प्लेक्स प्रोग्राम्सहरू पनि हामीले लेख्न सक्छौँ है त, सी प्रोग्रामहरू पनि लेख्न सक्छौँ। त्यस्तै गरी अब के छ भन्दाखेरि इफिसियन्ट र फास्ट, मैले पहिले पनि भनिसकेको छु। सीमा के हुन्छ भन्दाखेरि हार्डवेयरसँग एउटा इन्ट्रेक्सन चाहिँ राम्ररी गर्न सक्छ। यसले हार्डवेयरमा भएको जुन हाम्रो ऱ्याममा भएको जुन इन्फर्मेसन छ त्यसलाई सजिलोसँग फेच गर्न सक्छ, डिकोड गर्न सक्छ र एक्जिक्युट गर्न सक्छ। त्यही कारणले यो के छ भन्दाखेरि इफिसियन्ट र फास्ट छ। पाइथन पनि फास्ट छ, तर त्यसमा एउटा एडिसनल एब्स्ट्राक्सन लेयर थपेको कारणले गर्दा यो अलि सीभन्दा कम्प्यारेटिभली चाहिँ स्लो हुन जान्छ। तर पाइथनमा के फिचर छ भन्दाखेरि हामी कम लाइन अफ कोडमा चाहिँ धेरै कुराहरू गर्न सक्छौँ। त्यही कारणले हामी के गर्छौँ भन्दा एक्जिक्युसन टाइमलाई चाहिँ कम्प्रोमाइज गर्छौँ है त। अब त्यस्तै गरी सी चाहिँ के छ भन्दाखेरि पोर्टेबल ल्याङ्ग्वेज छ। यदि मैले एउटा प्रोग्राम चाहिँ एउटा कम्प्युटरमा लेख्यौँ भने त्यो प्रोग्राम चाहिँ अर्को कम्प्युटरमा चाहिँ रन हुनसक्छ, नो म्याटर हाउ द आर्किटेक्चर इज है। अब तिमीले एउटा प्रोग्राम चाहिँ विन्डोजमा लेखेको छ, त्यही सी प्रोग्रामलाई तिमीले म्याक ओएसमा चलाएको छौ भने त्यो स्टिल रन हुन्छ है त। त्यस्तै गरी यसमा रिच सिस्टम लाइब्रेरिजहरू पनि छन् है। यसमा मैले पहिले पनि भने हाम्रो यो कम्प्युटर ग्राफिक्स भन्ने हुन्छ है, 5th सेमेस्टरमा पढ्छौँ। यो कम्प्युटर र इलेक्ट्रोनिक्सहरूले पढ्ने गर्छौँ जनरली। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि लाइब्रेरिजहरूलाई हामीले एक्सट्र्याक्ट गरेर हामी चाहिँ के हुन्छ कम्प्युटर डिजाइन, कम्प्युटर ग्राफिक्स पनि, कम्प्युटर ग्राफिक्स जुन हाम्रो जुन लाइनहरू हुन्छन्, जुन सेगमेन्टहरू, सर्कलहरू हामी बनाउन सक्छौँ, एनिमेसन्सहरू बनाउन सक्छौँ है। अब त्यसको साथसाथै अब हेर त
अब यहाँ अर्को मोस्ट इम्पोर्टेन्ट क्वेसन के छ भन्दाखेरि अब यो चाहिँ क्वेसन सोधिरहन्छ है सबैभन्दा बढी सी इज अ मिडल लेभल ल्याङ्ग्वेज एक्सप्लेन वाइ भनेर सोधिरहन्छ है। अब यसमा के छ भन्दाखेरि अब मिडल लेभल ल्याङ्ग्वेज किन भनेको भन्दाखेरि यो कमजोर भन्ने होइन के, यसलाई मिडल लेभल ल्याङ्ग्वेज किन भनेको भन्दाखेरि इट कन्टेन होइन बेस्ट पार्ट अफ हाई लेभल ल्याङ्ग्वेज है। त्यसको साथसाथै हाई लेभल ल्याङ्ग्वेजको पार्टहरू पनि इन्क्लुड हुन्छ, त्यसको साथसाथै लो लेभल ल्याङ्ग्वेजको फङ्सनालिटी पनि इन्क्लुड भएको कारणले गर्दा यसलाई मिडल लेभल ल्याङ्ग्वेज भनेको हो। यो मिडल लेभल ल्याङ्ग्वेज भन्ने बित्तिकै यो अलिक कमजोर अलि विक प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ भन्ने होइन। लो लेभल ल्याङ्ग्वेज किन भनेको भन्दाखेरि सिस्टमसँग राम्ररी इन्टरेक्सन गर्न सक्छ, त्यही कारणले लो लेभल ल्याङ्ग्वेज पनि भनेको। हाई लेभल ल्याङ्ग्वेज भनेको के हो भन्दाखेरि सर्टेन सफ्टवेयरहरू कम्प्लिकेटेड सफ्टवेयरहरू पनि बनाउन सकिन्छ, त्यही कारण यसलाई के भनेको हाई लेभल ल्याङ्ग्वेज भनेको हो है त। त्यसको साथसाथै यहाँ के भनेको छ भन्दाखेरि इम्बेडेड सिस्टमको लागि पनि सीलाई चाहिँ प्रिफर गरिन्छ। अब कुनै हार्डवेयरहरूसँग यसले राम्रो इन्ट्रेक्सन गरेको कारणले गर्दा सीलाई चाहिँ बढी प्रिफरेन्स दिने गरिन्छ इन कम्पेरिजन टु अदर प्रोग्रामिङ ल्याङ्ग्वेज। पाइथनमा पनि गर्न सकिन्छ तर इम्बेडेड सिस्टम जनरली अब जुन हार्डवेयरहरू हुन्छ कम्प्युटरको जुन आर्किटेक्चर हुन्छ त्यो कम्प्युटरको आर्किटेक्चरलाई कोडिङ गर्नु छ भने सी नै बेस्ट हो क्या है त। त्यसै कारणले गर्दा यसले के गर्छ भन्दाखेरि इट प्रोभाइड्स इन्फाइनाइट पोसिबिलिटिज है त। बुझिरहेछौ के कन्फ्युजन छ भने सोध्दा बुझिरहेछ? हजुर दाइ बुझिरहेछ है। ल आजलाई चाहिँ यति नै गरौँ। के कन्फ्युजन छ भने भन है, नत्र भोलि चाहिँ यो कन्टिन्यू गरौँ ल। अब 6 बजिसक्यो। आज मैले जनरली के पढाएँ भन्दाखेरि अब बेसिकली अब सी फर्स्टमा चाहिँ हामीले के गर्नु पर्यो, फन्डामेन्टल्सलाई फोकस गर्नु पर्यो। यो ल्याङ्ग्वेजलाई चुज गर्नेतिर नलाग्नु है त। अब यो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू अब यो भोलि चाहिँ हुँदैन भाइ, आइतबारदेखि हुन्छ। अब आइतबार चाहिँ यो कन्टिन्यू गरौँ ल है त। आज चाहिँ अब यति नै पढौँ। भोलि चाहिँ अब एउटा सानो टपिक छ त्यो पनि सकिहाल्छ, त्यसपछि च्याप्टर 3 चाहिँ सुरु गरौँला नेक्स्ट डे। अब त्यही कारणले ल्याङ्ग्वेजेसतिर नभाग। अब कस्तो भन्दाखेरि युट्युबमा चाहिँ धेरै टाइम वेस्ट पनि नगर्नु के। मेरो एउटा फ्र्याङ्क एउटा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि यो टन्स अफ भिडियो चाहिँ हेर्ने काम नगरौँ कि। एउटा यो निच मार्केट हो क्या, बिगिनरहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि आइडिया नै हुँदैन क्या। सो तिनीहरूले के गर्छन् भन्दाखेरि भिडियोजहरू बनाउने गर्छन् कि हाउ आई लर्न कम्प्युटर साइन्स इन 3 इयर्स भनेर भन्छ, हाउ आई गट इन्टु गुगल विथ नो CS डिग्री भन्ने हुन्छ है, हाउ टु लर्न पाइथन, हाउ टु लर्न मसिन लर्निङ। यस्तो कुरामा चाहिँ टाइम वेस्ट चाहिँ नगर्दा राम्रो है। अब तिमीहरूको चोइस हो। तर सर्टेन चाहिँ के हो भन्दाखेरि एउटा यो निच मार्केट हो क्या, तिमीहरू बिगिनरहरूलाई टार्गेट गरेर बनाएको भिडियोहरू हो क्या, ती भिडियोहरू चाहिँ हिट हुने गर्छन् क्या। त्यही कारणले सो त्यस्ता भिडियोजहरू चाहिँ कम हेर्दा हुन्छ क्या। जनरली चाहिँ फर्स्टमा चाहिँ फन्डामेन्टल्समा फोकस गर। फन्डामेन्टल्समा फोकस गऱ्यो भने मात्र यी प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरूतिर जानु है। अब त्यस्तै युट्युबमा कस्तो हुन्छ भन्दाखेरि मैले $500,000 हाउ आई गट अ जब अफ $500,000 एट गुगल भनेर आउने गर्छ। त्यस्ता भिडियोजहरूमा चाहिँ टाइम वेस्ट चाहिँ नगर भन्छु कि म फ्र्याङ्कली भन्नुपर्दाखेरि। जनरली फर्स्टमा चाहिँ फन्डामेन्टल्समा फोकस गर, अनि त्यो पछि चाहिँ मैले यहाँ पाथ चाहिँ प्रोभाइड गरेकै छु के गर्नुपर्छ भनेर। तिनीहरूलाई फोकस गर, सकिहाल्छ। त्यस्तो आत्तिनु पर्दैन, आत्तिने काम चाहिँ गर्नु हुँदैन है। यो मैले पहिले पनि भनेको थिएँ, यो भनेको के हो भन्दाखेरि एउटा लाइफ लर्निङ प्रोसेस हो है। कुनै एउटा भिडियो हेरेको छौ 10 घन्टा 10 आवर्स 12 आवर्सको भिडियो हेर्ने बित्तिकै तिमीहरू कम्प्युटर चाहिँ सिक्दैनौ है त। त्यही कारणले एउटा लाइफ लर्निङ प्रोसेस हो यो भनेको। त्यही कारणले यसलाई कन्टिन्युसली अपडेट गरेर राख्नुपर्छ, मान्छेहरूसँग इन्टरेक्सन गर्नुपर्छ, सिक्नुपर्छ, आफ्नो नलेजलाई सेयर गर्नुपर्छ। त्यसरी नै सिकिने हो है कम्प्युटर साइन्स भन्ने कुरा। त्यही भिडियोजहरू हेरेर केही पनि हुँदैन क्या भाइ। एक्टिभ लर्निङ र प्यासिभ लर्निङ भन्ने हुन्छ है। यो जुन तिमीहरूले भिडियोजहरू हेर्छौ त्यति टाइम वेस्टहरू गर्छौ नि, त्यो चाहिँ प्यासिभ लर्निङमा पर्छ क्या। एक्टिभ लर्निङ भनेको के हो भन्दाखेरि आफ्नो सिकेका कुराहरू चाहिँ सेयर गर्नु है, आफूले रियल लाइफ प्रोजेक्ट्सहरू बनाउनु, ती चाहिँ केमा पर्छ भन्दाखेरि एक्टिभ लर्निङमा पर्ने गर्छ। हामीले बढी के गर्नु पऱ्यो भन्दाखेरि एक्टिभ लर्निङलाई बढी फोकस गर्नु पऱ्यो क्या प्यासिभ लर्निङको तुलनामा। सो है त, त्यसरी नै गर्नु। अब यहाँ गाइड मैले प्रोभाइड गरेको छु, के गर्नुपर्छ भनेर यहाँ लेखिदिएको छु। अब तिमीहरूले चाहिँ फर्स्ट चाहिँ गिट र गिटहबलाई चाहिँ फोकस गर, अनि बिस्तारै बरु मलाई चाहिँ DM पनि गर्दा हुन्छ, दाइ कुशल दाइ पनि हुनुहुन्छ, बरु हामी चाहिँ गाइड गरौँला तिमीहरूलाई के गर्ने कसो गर्ने भनेर है त। यो गिटहबको बारेमा चाहिँ अलिक डिटेल भनिदिनु न दाजु, अलि मजाले। अब नेक्स्ट क्लासमा बनाउला भाइ। म अब हेरौँ अब यहाँ के हुन्छ। म चाहिँ प्रोभाइड गरौँला तिमीहरूलाई रिसोर्सेसहरू। बिस्तारै यो क्लासेसहरूमा म तिमीहरूलाई सेयर गर्दै जाउँला क्या, के गर्नुपर्छ कसो गर्नुपर्छ। एकै दिनमा चाहिँ केही पनि सिकिँदैन क्या, बिस्तारै सिक्ने कुरा हो कि यी भनेको। त्यो आत्तिनु पर्दैन क्या। त्यही कारणले अब म भनौँला नेक्स्ट क्लासमा पनि बिस्तारै अब हुन्छ नि, अब इन्टरटेनमेन्टको स्वरूप चाहिँ भनौँला क्या तिमीहरूलाई। अलिक टिप्स ट्रिक्सहरू दिँदै गर्ला, के सिक्दा राम्रो, कुन युट्युबर्सहरू पनि सेयर गरौँला अब सकभर। अब तिमीहरूलाई हुन्छ नि सजिलो होला क्या त्यसरी कसरी गर्ने के गर्ने भन्ने कुरा हुन्छ नि है त। हुन्छ ल त ल है, आजलाई यति गरौँ ल त, बाई।
अनिसले लिभ गरेको हो। यो रेकर्डिङ बन्द गर न आशिष भाइ।